नेपालबाट सञ्चालित एक अनलाइन पोर्टल हो। त्यसले विभिन्न समयमा कालखण्डमा किसानहरूको प्राविधिक ज्ञानलाई अभिवृद्धि गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। हामी विशेष गरेर अनलाइनबाट सञ्चालन भइरहेको संस्था हौँ र हामीले किसानहरूको हकहितको लागि विभिन्न प्राविधिक इन्फर्मेसनहरू हाम्रो वेबसाइट मार्फत, हाम्रो फेसबुक पेज मार्फत र हाम्रो फेसबुक ग्रुप मार्फत हामीले सेयर गरिरहेका हुन्छौँ। तपाईहरुले त्यहाँबाट पनि कुखुरा पालनका महत्त्वपूर्ण प्राविधिक कुराहरू सिक्न र बुझ्न सक्नुहुन्छ। यसै क्रममा किसानलाई सिकाउने क्रममा हामीले आज कुखुरा पालनमा निकै महत्त्वपूर्ण मानिएको र तर प्राथमिकतामा नपरेको, महत्त्वपूर्ण भएको तर प्राथमिकतामा नपरेको स्वोत्तर व्यवस्थापन सम्बन्धी वेबिनार लिएर यहाँ उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र ढिलो नगरिकन म आजको प्रस्तोता डाक्टर शिव प्रसाद भुषेललाई यस कार्यक्रममा स्वागत गर्दै आफ्नो प्रेजेन्टेसनको लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला म डाक्टर शिव भुषालको छोटो परिचय जोड्न चाहन्छु। डाक्टर शिव भुषाल विक्रम सम्वत सन् 2019 मा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट बीबीएससी एन्ड एएच अथवा भेटनेरीमा स्नातक गर्नुभएको छ र अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालयमै भेटनेरी फार्माकोलोजीमा स्नातकोत्तर अध्ययन गर्दै हुनुहुन्छ र हाल उहाँ अहिले डल्फिन फिडमा एज अ भेटनेरी डक्टर र भेटनेरी डक्टरको रूपमा कार्यरत हुनुहुन्छ। म डाक्टर शिव भुषाललाई आजको कार्यक्रममा स्वागत गर्दै उहाँको प्रेजेन्टेसन सुरु गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब डाक्टर शिव भुषाल। धन्यवाद प्रकाश डाक्टर साहब अनि सबैलाई नमस्कार। मेरो परिचय लगभग डाक्टर साहबले दिइसक्नुभयो र आजको यस वेबिनारमा सबैलाई स्वागत गर्दै आज म केही एउटा पक्ष जुन हाम्रो डाक्टर साहबले कुरा गरिसक्नुभयो सबैले चाहिँ त्यसलाई वास्ता नगरिरहेको र त्यो अलिकति केही इम्पोर्टेन्ट कुरा हैन जसलाई चाहिँ हामीले ध्यान नदिइरहेको हैन त्यसमा चाहिँ अब हामीले आज केही कुराहरू सिकौं हैन त्यसको लागि चाहिँ मैले यहाँ केही कुराहरू तपाईहरुमा लिएर आउन गइरहेको छु। यसलाई चाहिँ तपाईहरुले राम्रोसँग सुनिदिनु होला र केही जिज्ञासाहरू भए हामी यो वेबिनारको अन्त्यमा चाहिँ त्यसलाई समेट्ने छौं र म चाहिँ अहिले यो बाटोतिर अलिकति एउटा समय मिलाएर यो प्रेजेन्टेसन गरिरहेको हुँदाखेरि कतिखेर चाहिँ यो झ्यापल नेटको समस्या भयो भने चाहिँ एकछिन चाहिँ धैर्यता राखिदिनु होला, फेरि हामी जोडिएर त्यसलाई चाहिँ हामी फेरि कन्टिन्यू गर्नेछौं। र यस भेट नेपालद्वारा आयोजित यस वेबिनारमा चाहिँ अब म चाहिँ आफ्ना केही कुराहरू तपाईहरुमा चाहिँ म लिएर आउँदैछु। म सुरु गर्छु एकैछिन है त। विवेक डाक्टर साहब हामी लाइभ गइए छैन कि जस्तो लाग्छ मलाई। विवेक डाक्टर साहब लाइभ जाउँ त। ओके, स्क्रिन देखिरहेछ सबैमा? देखिरहेछ। हुन्छ सुरु गरौँ होला है त। हुन्छ सुरु गर्नु डाक्टर साहब। ओके, अब सुरुमा हामी स्वोत्तर के हो त हैन। अब स्वोत्तर व्यवस्थापन भन्दैछौँ हैन। अब यसको लागि चाहिँ सुरुमा स्वोत्तर के हो त भन्ने कुरा चाहिँ एकचोटी बुझौं भन्ने कुरा हो। यसमा चाहिँ अब सामान्य भाषामा भन्दा कुखुरालाई खोरमा बसाई सुखद बनाउनका लागि राखिने वस्तु हो हैन। एउटा सामान्य भाषामा बुझौं भने यो चाहिँ के हो, कुखुरालाई एकदम आनन्दको बसाई होस् हैन भन्नको लागि चाहिँ एउटा जुन राखिने वस्तु हो त्यो नै के हो, स्वोत्तर हो। हेर्न सक्नुहुन्छ यहाँ तपाईको कुखुरा मजाले बसिरहेको छ, यतापट्टिको पनि हेर्नुस् हैन। यो भनेको खास त कुखुराको बसाइलाई नै सुखद बनाउनलाई राखिने चीज हो। अब यसका व्यवस्थापकीय पक्षहरू धेरै छन् जुन चाहिँ हामी अब पछिल्ला स्लाइडहरुमा बिस्तारै हामी त्यसमा चाहिँ केन्द्रित हुँदै जानेछौँ। अब स्वोत्तरका स्रोतहरू के हुन् त हैन। स्वोत्तर भन्ने बित्तिकै अब तपाईको विभिन्न किसिमका हुन्छन्, जस्तै धानको भुसको हैन, काठको धुला, मकैको यो भुवाको धुलो लेख्न खोजिएको धुवाको भएछ, गहुँको भुस, उखुको खोया, बालुवा इत्यादि धेरै हुन्छन्। अझ यहाँ नभएका कुराहरू पनि हैन धेरै प्रयोगमा छन्। तर हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने भने
धानको भुस चाहिँ अत्याधिक प्रयोग गरिन्छ, कतै कतै चाहिँ हाम्रो गहुँको भुस पनि प्रयोग गरिन्छ। यहाँ तपाईहरुले चित्रमा नि देख्न सक्नुहुन्छ, जस्तै यो गहुँको भुस हैन, अनि त्यसपछि यो उखुको खोया हैन, त्यस्तै अरु यो जुन हामीले काठ फुर्किँदाखेरि बचेको चिज हुन्छ त्यो हैन, अब यो धानको भुस भइहाल्यो। यो कुराहरु चाहिँ हाम्रो के भयो, सोत्तरको रूपमा चाहिँ के हुन्छन्, प्रयोगमा लिएर हिँड्छ। अब त्यस्तै राम्रो सोत्तरका विशेषताहरू के हुन्छ हैन, सोत्तर व्यवस्थापन भन्दै गर्दाखेरि राम्रो सोत्तर हुनको लागि के हुनु पर्यो त हैन। अब राम्रो सोत्तर हुनको लागि चाहिँ के हुनु पर्यो, एउटा सुक्खा र ताजा हुनु पर्यो हैन। एउटा के हुनु पर्यो, अलिकति त्यो हेर्दैखेरि पनि चिसो हैन, भिजेको जस्तो नभइकन त्यो चाहिँ सुक्खा, अलिकति यसले चाहिँ ताजा ताजा हुनु पर्यो, हेर्दाखेरि पनि फ्रेश भर्खरको नयाँ जस्तो हुनु पर्यो। त्यस्तै अर्को भनेको डल्लो नपरेको र अनावश्यक चिजहरू नमिसिएको हैन। यो चिसो भएर डल्लो पर्ने समस्याहरू बढी हुन्छ हैन। अब त्यस्तो डल्लो परेको पनि हुनु भएन। त्यस्तै अनावश्यक चिजहरू नमिसिएको भन्नाले अब तपाईको यो धानको भुसमा चाहिँ अब तपाईको कहिलेकाहीँ अरु पनि मिसिएर आउने, जस्तै यो डोरीहरू हैन, प्लास्टिकहरू हैन, कहिलेकाहीँ अब त्यो सिसाहरू पनि मिसिन सक्छ। त्यस्तै स्रोत त्यस्तै नजिक पर्यो उठाउने ठाउँमा हैन, अब बोतल सोतल फालिएको छ भने ती कुराहरुमा ध्यान दिनु पर्यो। अर्को भनेको एउटै साइजको हुनु पर्यो हैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले एउटा सोत्तर जुन चाहिँ के छ, ताजा सुक्खा हैन, डल्लो नपरेको एउटै साइजको जुन छ, यो चित्रमा देख्न सक्नुहुन्छ, यस्तो किसिमको हुनु पर्यो हैन। अब सोत्तरको व्यवस्थापन राम्रो नभएको कसरी थाहा पाउने हैन। राम्रो सोत्तर हुन के हुनु पर्यो भन्ने कुरा अघि हेरिहाल्यौं हैन। अब त्यसपछि नभएको सोत्तर राम्रो छैन भने चाहिँ कसरी थाहा पाउने भन्ने कुराहरू छ। यसमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा प्र्याक्टिकल्ली गर्न सकिने कुरा जुन चाहिँ खोरभित्र हामीले एउटा कुनै भुइँको एउटा ठाउँबाट चाहिँ एक मुठी सोत्तर झिक्ने, त्यसलाई चाहिँ बेसरी चाहिँ मुठी पार्ने, एकछिनसम्म राख्ने, त्यसपछि चाहिँ छोड्ने। छोड्दाखेरि चाहिँ तपाईको यो सोत्तर चाहिँ डल्लो पर्यो भने चाहिँ हाम्रो सोत्तर चाहिँ खराब भइसकेको रहेछ भन्ने बुझ्नु पर्यो। यदि चाहिँ हैन डल्लो छैन मजाले फुकिराख भनेपछि चाहिँ अझै चाहिँ सोत्तरमा केही समस्या छैन भन्ने बुझ्नु पर्यो। जस्तै यहाँ छ एउटा यो चिसो सोत्तर हैन, यो जुन फोटो छ यो चाहिँ मैले अस्ति भर्खर मात्रै एउटा खोरबाट लिएको, जहाँ चाहिँ यस्तो यो तपाईको भिजेको देखिएछ। अझ तपाईको कुनै कुनै ठाउँमा त तपाईको यो बर्खामा रोप्न तयार पारेको बियाड जस्तो पनि देखिन्थ्यो हैन। यस्तो किसिमको सोत्तरहरू हुनु भएन हैन। यस्तो किसिमको सोत्तरहरू भनेको चाहिँ अलि सोत्तर व्यवस्थापन राम्रो भएन भन्ने कुराको इन्डिकेसन हो। अब सोत्तरमा चिस्यान किन बढ्छ त हैन। अब ठिकै छ चिस्यान आयो भन्ने कुरासम्म पुग्यौं। अब सोत्तरमा चिस्यान किन बढ्छ त हैन, चिस्यान बढ्नमा के को रोलहरू हुन्छ हैन, त्यो कुराहरू जान्नु पर्यो हैन। अब यसमा चाहिँ केही कुराहरू छन् जुन चाहिँ हामी पोइन्ट वाइज डिस्कस गर्छौं। जस्तै 1 नम्बरमा मैले के राखेको छु भन्दा कुखुराले दानाको तुलनामा 2 गुणा वा सो भन्दा बढी पानी खान्छ हैन। पानी त हामीले डबल दिने भन्छौं नि हैन। तपाईहरुले पनि अब पालिरहेको किसान हुनुहुन्छ हैन, सबैलाई त्यो कुराहरू अवगत नै छ। हो यसरी पानी खाएको पानी जुन छ त्यो चाहिँ 20% चाहिँ शरीरको वृद्धि विकासमा खर्च हुन्छ। अरु भनेको चाहिँ अरुको धेरै मात्रा हैन, अब सबै त नभनौं त, अरु केही कुराहरू बाष्पीकरण भएर जाने यताउति केही कुराहरू हुन्छन्, तर धेरै मात्रा चाहिँ सोत्तरमा नै आउने हैन, दिशा यो सुलीको माध्यमबाट भनौं हैन। यसले स्वाभाविक रूपमा चिस्यानलाई बढावा दिइरहेको हुन्छ। यसरी एउटा के हो, सोत्तरमा चिस्यान आउने कुराहरू भयो। अर्को भनेको पानी खानको लागि राखिएका ड्रिङ्करको पानी अडिने किनारहरू फुट्नु वा चर्कनुले पनि सोत्तर भिजाउन सक्छ। जस्तै यो पानी हालिरहेको ड्रिङ्करको किनारहरू जुन छ त्यो किनारहरू चाहिँ कहिलेकाहीँ फुटेको हुन्छ हैन, चर्केको हुन्छ, त्यहाँबाट पानी चुहिरहेको हुन्छ हैन। त्यसलाई चाहिँ हामीले चाहिँ के गरिरहेको हुन्छ, इग्नोर गरिरहेको हुनाले पनि सोत्तरमा चिस्यान बढिरहेको हुन्छ हैन। अब अर्को कुरा के छ भन्दा ड्रिङ्करको उचाइ साह्रै कम हुने हैन। कहिलेकाहीँ यो के हुन्छ, उमेर अनुसार अथवा भनौं न अलिकति हाइटहरू मेन्टेन गर्दै जाने भन्ने कुराहरू हामीले पढेर बुझेको भए तापनि कतिपय कुराहरू चाहिँ हामीले इग्नोर गरिरहेको अवस्था हुन्छ कि हैन। अब त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि पानी पोखिनेहरू हैन, यताउति हुँदाखेरि कहिलेकाहीँ पल्टिनेहरू हैन। अब ती कुराहरूले गर्दाखेरि चाहिँ ड्रिङ्कर पनि के हुन्छ, चिस्यान बढ्ने हुन्छ। अब यहाँ एउटा तपाईको चित्र छ, यो चित्रमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै अब यो इंग्लिशमा लेखेछ, मैले अब यो
पोइन्टरबाट देखाउने कोसिस गरेँ। यहाँबाट चाहिँ तपाईँको के छ, अब जस्तै वेदर एन्ड इन्भाइरोमेन्ट, तपाईँको यो वातावरण होइन, यो बाहिरको अब जस्तै पानीको सिजन छ, पानी परिराख्यो भने शीत के अरे सोत्तर चिसो हुनसक्छ, बाछिटाहरू आएर त्यो कुराहरू छ। अर्को भनेको सापेक्षिक आर्द्रता होइन, यो उम्सो भयो भन्छौँ नि बढी होइन, यो भनेको तपाईँको हावामा पानीको मात्रा बढ्नु हो होइन। जति हावामा पानीको मात्रा बढी भयो त्यति चाहिँ के हुन्छ, खोरभित्र चाहिँ हावामा पानीको मात्रा बढी भयो भने के हुन्छ, त्यो भित्रको सोत्तरले चाहिँ त्यो पानीको मात्रालाई सोसेर चाहिँ बढी चिसो हुने हुन्छ होइन। अब त्यस्तै डाइट एन्ड न्युट्रिसन भन्छ होइन, यो खाना यो न्युट्रिसन पोषक तत्त्वहरू होइन, यो माइक्रो मिनरल्सहरू भन्छौँ होइन, यो सोडियमहरू, फस्फोरसहरू, क्लोराइडहरूको मात्रा अलिकति बढी हुँदा होइन। अब म्यानेजमेन्टको कुराहरू, अब कुखुराहरू कसरी राखिन्छ भन्ने कुराले पनि फरक पर्छ। यी कुराहरू अलिक पछाडि पनि धेरै नै आउँछन्। अनि अर्को भनेको लिटर मोइस्चर भनेको सोत्तरको चिस्यान कति छ त नि, हाल्दाखेरि नै अब हामीले अलिकति चिसो हाल्यो भने त चिस्यान त बढ्ने भइहाल्यो बिस्तारै होइन। अब रोगहरू विभिन्न, अब डायरिया गराउने रोगहरू हुन्छन् होइन, तिनीहरू लागेको केसमा चाहिँ अलिकति बढी चाहिँ के हुने सम्भावना रहन्छ, सोत्तर चिस्यान हुनसक्छ। जस्तै ड्रिङ्किङ सिस्टम होइन, अब पानी खुवाउने सिस्टम चाहिँ कस्तो गराइएको छ होइन, अब त्यसले पनि के हुन्छ अलिकति यो चिस्यानलाई बढावा दिन्छ। हाउजिङ, अब कतिको भेन्टिलेसन मेन्टेन गर्नुभयो, कतिको उचाइ मेन्टेन गर्नुभयो। अब सामान्यतया हाम्रो लम्बाइ जति बनाए पनि चक्लाई हामीले यो बोइलरको केसमा चाहिँ 20-25 भन्दा बढी नबढाउने भन्छ होइन। अब 30-35 सम्म जान सकिए तापनि तर बोइलरको केसमा चाहिँ 20-25 भन्दा नबढाउने भनिन्छ। अब यो हाउजिङ म्यानेजमेन्ट अथवा यो पहिलाको वेबिनारहरूमा यी कुराहरू आइसकेका छन् होइन। अब यसरी चाहिँ के हुन्छ, चिस्यान बढ्न सक्छ। यसको साथसाथै अरू के छ, अटोमेटिक ड्रिङ्करको केसमा पाइप चुइने। अब कसैले अटोमेटिक ड्रिङ्करहरू हाल्नु भएको हुनसक्छ होइन, त्यसमा चाहिँ के हुन्छ, पाइप चुइयो होइन भने त्यसले पनि के भयो, स्वाभाविक रूपमा हाम्रो सोत्तरलाई भिजाउने भयो, चिस्यान बढाउने भयो सोत्तरमा होइन। अर्को भनेको कुखुराको घनत्व खोरमा आवश्यकता भन्दा बढी हुने होइन। कोही किसानले के गर्नुहुन्छ, अब 500 राख्नुपर्ने खोरमा चाहिँ 700-800 राख्नुहुन्छ होइन। अब यसले गर्दाखेरि पनि के भयो, स्वाभाविक रूपमा चाहिँ कुखुराहरू बढी भएपछि के हुने भयो, तिनीहरूबाट यो अघि भने जस्तै जति पानी खान्छन् त्यसको त धेरै पर्सेन्ट त सोत्तरमा नै जाने रहेछ। अब यसरी धेरै कुखुराहरू आवश्यकता भन्दा बढी राख्यो भने त्यहाँबाट चाहिँ धेरै अथवा बढी रूपमा चाहिँ यो सोत्तर चिसो हुने सम्भावना बढ्ने भयो होइन। अब यस्तै दानाको फर्मुलेसनमा गडबडी हुनु होइन। अब अघि पनि कुरा आयो जस्तै पोटासियम, सोडियम, क्लोराइड, म्याग्नेसियम होइन, अथवा फाइबरको मात्रा अनावश्यक भन्दा धेरै भएमा पनि दिशा पातलो भई सोत्तर भिज्ने हुन्छ। अब दिशा पातलो हुन थाल्यो भने त्यो के भयो, त्यसले स्वतः रूपमा सोत्तरलाई बढायो होइन। अब यी कुराहरू चाहिँ के हुनु पर्यो, ठिक्क मात्रामा हुनु पर्यो होइन। अब हामीले बेला बेलामा रुटिन अनुसार गर्ने स्प्रे अलि धेरै गर्ने होइन। अब के भन्नुभयो डाक्टर साहबले, त बेला बेला स्प्रे गरेपछि हाम्रो कुखुरामा रोग लाग्दैन भनेर भन्नुभयो भनेर अब तपाईँको गरेको गरे गर्ने होइन। अनि त्यसपछि कम प्रेसरले गर्ने होइन। अब यो स्प्रेको पनि अलिकति बढी प्रेसरले गरियो भने चाहिँ के हुन्छ, यो पानीको कणहरू चाहिँ अलिकति के हुन्छ, पतलो भएर जान्छ, चारैतिर राम्ररी फैलिन्छ। तर अलिकति कम प्रेसरको भयो भने चाहिँ थोपा थोपा जस्तो जान्छ, हामीले ख्याल गरिरहनु, त्यसले सधैँ भिजाइरहेको पनि हुन्छ होइन। अब यी कुराहरू चाहिँ यो स्प्रे चाहिँ अलिकति जसरी भनिएको छ त्यसरी गर्ने होइन। अब त्यो गर्दाखेरि चाहिँ राम्रो गर्छ होइन। अब बढी गरेर धेरै राम्रो भन्ने पनि हुँदैन होइन, त्यो एउटा गर्नुपर्ने सेड्युल अनुसार चाहिँ गर्न पर्यो। तर अब होइन यसले राम्रो गर्छ भन्दैमा कुनै कुरा पनि धेरै गर्न पनि भएन होइन, त्यसले पनि अब सोत्तर चिस्यान बढाउने समस्याहरू देखिन सक्छ होइन। अनि अर्को भनेको खोरको चौडाइ बढी र उचाइ कम हुनु होइन। अब यतातिर के गरेछ, अब प्राय यो देखिने यो केस चाहिँ हाम्रो यो फिल्डमा चाहिँ के हुन्छ भन्दा, खोर यत्रो सानो बनाउँछ, हाइट चाहिँ साइडको चाहिँ 4-5 फिट पनि हुँदैन, अनि चक्लाई चाहिँ 30-35 हुन्छ कि होइन। तपाईँको चक्लाई चाहिँ बहुत लामो बनाइदिने, यसले गर्दाखेरि के हुन्छ, हावाको आवाज जवाब राम्रो हुन पाउँदैन कि होइन। अब साइडको पर्खाल भित्ता जुन छ, अब तिनीहरू चाहिँ होचो हुँदाखेरि चाहिँ अब त्यसले चाहिँ हावाको बहाव जुन छ त्यो चाहिँ खोरभित्र राम्रोसँग
हुन नदिने भयो, जसले गर्दाखेरि चाहिँ भित्र त्यो चिस्यान जुन अब नर्मल रूपमा उत्पादन भइरहेको हुन्छ नि त्यो चाहिँ बाष्पीकरण भएर जान पाएन हैन। अब बाष्पीकरण भएर जान पाएन भने त के भयो, आज अलिकति बढ्यो, भोलि अलिकति बढ्यो, पर्सि अलिकति बढ्यो, यसै गर्दा गर्दै त तपाईँको के हुन्छ, स्वतः त पुरै हिलामै हुनसक्छ। त्यही भएर यस्ता कुराहरू जुन चाहिँ अलिकति म्यानेजमेन्ट जुन चाहिँ सुरुमा खोर बनाउँदैखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्, यस्ता कुराहरूमा पनि अलि गर्दाखेरि चाहिँ हाम्रो खोरहरूमा चाहिँ कन्टिन्युअस रूपमा सोत्तर चिसो हुने समस्याहरू देखिरहेको हुनसक्छ होइन। यी कुराहरू चाहिँ पहिल्यैदेखि चाहिँ हामीले के गर्नु पर्यो, विचार पुर्याउनु पर्यो। अब अर्को कुरा के छ भन्दा एउटा खोरदेखि अर्को खोर बिचको दूरी कम हुँदा पनि हावाको बवाब कम हुन गई चिस्यान बाष्पीकरण हुने दरमा कमी आउँछ। अब अस्तिको प्रेजेन्टेसनमा हाम्रो डाक्टर साहबहरूले भनिसक्नुभयो होइन, खोरहरू बिचको दूरी कति कायम गर्ने होइन। अब त्यस्तो किसिमको खोरहरूको दूरी कायम नगर्दाखेरि एक त रोगहरू सर्ने सम्भावनाहरू बढाउनेदेखि लिएर अब यो सोत्तरको चिस्यान बढाउनेमा पनि यसको भूमिका खेल्ने भयो। किनभने अब हावाको बवाब जुन छ एउटाले अर्कोलाई छेक्ने, त्यस्तो हुँदाखेरि चाहिँ यो त्यति राम्रो हुन नसकेर चाहिँ चिस्यान बढ्न सक्छ होइन। अब सोत्तरको काम के हुन्छ त होइन, अब सोत्तर व्यवस्थापन, सोत्तरमा चिसो किन हुन्छ भन्ने पढ्दै गर्दा बुझ्दै गर्दा होइन, अब सोत्तरको काम के हो त होइन, भुइँबाट हुने चिसोको सिधा सम्पर्कबाट जोगाउँछ होइन। यो तपाईँको यो सिमेन्टेड अथवा भनौँ भुइँकै केसमा पनि त्यहाँबाट चाहिँ यो चिसोहरूमा चाहिँ चिसो बढी आउने होइन। अब त्यस्तै तातोमा पनि अब तातोको समस्याहरू आउने होइन। भन्न खोजेको यसले चाहिँ एउटा इन्सुलेटरको काम गर्यो कि होइन, तलको जुन चिसोपन छ त्यसबाट जोगाउने एउटा भूमिका खेल्ने भयो। त्यस्तै कुखुराको सुलीलाई सिधै कुखुरामा टाँसिन रोकी कुखुरालाई सफा र स्वच्छ राख्दछ होइन। हामीले ख्याल गर्नुभयो होला सबैले होइन। अब तपाईँको जहाँ चाहिँ सोत्तर अलिकति खराब भएको हुन्छ त्यहाँका कुखुरा हेरी साध्यै हुन्छन् कि तपाईँको त्यो पुरै त्यो हिलोमा त्यो के अरे हाम्रो अहिले बर्खाको सिजन पनि छ, बर्खामा चाहिँ त्यो रोपेर निस्केका खेताला जस्तो होइन, पुरै पखेटाभरि पनि फोहोर टाँसिएको होइन, त्यस्तो किसिमको देख्न सकिन्छ होइन। ती कुराहरू चिस्यान बढी हुने होइन, अथवा अझ झन् यो सुलीहरू टाँसियो भने त त्यसै पनि नराम्रो देखिने भयो होइन। यी कुराहरू चाहिँ हाम्रो सोत्तर भयो भने चाहिँ सोत्तर चाहिँ सुरुमा सोत्तरले चाहिँ के गर्छ, त्यस्तो दिशाहरूलाई चाहिँ लिन्छ जसले चाहिँ अब पछि कुखुराहरूमा चाहिँ त्यसरी टाँसिनबाट रोक्छ होइन। अब यसरी कुखुरा पनि अलिकति सेता सफा होइन, अब खोरमा पनि हेर्दाखेरि पनि लैजाउँ होइन, अब बेच्न पनि सजिलो होइन। अब कुखुरै हेर्दाखेरि तपाईँको खामखाम जस्ता छैनन् भने त त्यो कटाउन पनि गाह्रो हुन्छ नि होइन। अब यस्ता कुराहरूमा पनि यो सोत्तरको व्यवस्थापनले चाहिँ ठुलो भूमिका खेल्ने गर्छ होइन। अर्को कुरा भनेको सिधा सिमेन्टको कडा सतहमा टेक्दा दुखाइ तथा घाउ समेत हुन सक्ने सम्भावनालाई न्यूनीकरण गर्छ होइन। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। अब यदि अब हाम्रो कङ्क्रिटको केस अथवा कङ्क्रिट फ्लोर भएकोमा हामीले पालिरहेको छौँ भने त्यस्तो कडा सतहमा चाहिँ यस्तो कमलो यिनीहरूको पैतालाले होइन अब टेक्ने होइन, अब हिँडडुल गर्दाखेरि त्यसले पनि समस्या पक्कै लिएर आउँछ होइन। अब यस्तो किसिमले चाहिँ हुने जुन क्षति छ होइन, अब यसले त तपाईँको रोगहरू लिएर आउने, यो बम्बल फुट भन्छ त्यो पछि पनि मैले तपाईँलाई चित्र राखेको छु, त्यो हेरौँ ल। त्यस्ता कुरा सम्भावनाहरूलाई पनि न्यूनीकरण गर्छ। अब यस्तै अर्को के छ भन्दा गर्मीयाममा सोत्तर कुखुराले खोस्रेर खेल्न प्रयोग गर्छ, जसबाट चाहिँ शीतलता पनि प्रदान गरिरहेको हुन्छ। केही भन्दै हुनुहुन्थ्यो? छैन जानु राख्छ जानु। ए हुन्छ हुन्छ। हो अब यो कुखुराको एउटा नेचर हुन्छ नि, अब यो धुलो होइन, अनि त्यसपछि यो सोत्तरहरू जस्तो चिजहरूमा चाहिँ लडीबुडी खेल्ने होइन, अब त्यसमा चाहिँ खेल्ने, यो चाहिँ नेचुरल गुण होइन। अब त्यस्तो किसिमको गर्ने हुँदाखेरि पनि अब सोत्तरमा जुन चाहिँ त्यसले त्यो वातावरण पाउँछ त्यसरी पनि त्यसले आफूलाई शीतलता प्रदान गरिरहेको हुन्छ होइन। अब यसमा पनि यो सोत्तरको एउटा फाइदा देख्न सकियो होइन। अब अर्को कुरा भनेको कुखुराको सुली सोत्तरमा मिसिँदा दुईवटा भिटामिनहरू होइन, एउटा भिटामिन B2 र भिटामिन B12 जुन चाहिँ केमिकल र जैविक रियाक्सनबाट उत्पन्न हुन्छ होइन। अब त्यो पनि एउटा के भयो,
भिटामिनको सोर्सको रूपमा प्रयोग हुने भयो होइन। त्यस्तै साथै एउटा राम्रोसँग फैलिएको सोत्तरमा नियासिन, फस्फोरस, पोटासियम, म्याग्नेसियमको मात्राहरू पाइन्छ होइन। यो चाहिँ अब बेला बेलामा कुखुराले खोस्रिने चर्ने गर्दाखेरि चाहिँ पाइरहेको हुन्छ होइन। अब यो भन्दै गर्दा चाहिँ फेरि अब कुखुराले चाहिँ सोत्तर खानु चाहिँ राम्रो रहेछ भन्ने चाहिँ होइन होइन। अब यो चाहिँ कहिलेकाहीँ कुखुराहरूले चाहिँ अब तिनीहरूको एउटा जन्मजातै होइन खोस्रिने चर्नी गर्दाखेरि चाहिँ त्यो तिनीहरूले चाहिँ के हो त्यो पनि पाइरहेको अवस्था हुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यो जानकारी गराउन खोजेँ। अर्को भनेको चाहिँ सोत्तर व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू होइन। अब अघि कामहरू हेरिहालियो, अब त्यसपछि के छ सोत्तर व्यवस्थापनमा अब के ध्यान दिने त होइन। अब सोत्तरलाई कतै बाक्लो कतै पातलो हुन नदिई एकनासले फैलाएर राख्नु पर्यो होइन। अब यो एकनासको भयो भने मात्रै के भयो एउटा फोहोरभरिको सोत्तरको राम्रो व्यवस्थापन भयो, कहीँ चिसो कहीँ तातो होइन, कहीँ चिसो कहीँ चाहिँ सुक्खा होइन, त्यस्तो नहुने भयो होइन। अब त्यस्तै सोत्तरसँगै आउन सक्ने अरू चिजहरू जस्तै प्लास्टिक, ढुङ्गा, डोरी, सिसालाई हेरेर हटाउनु पर्यो। यी कुराहरू अहिले पनि आए होइन। अब यी कुराहरूमा चाहिँ ख्याल गर्नु पर्यो होइन। यस्ता अनावश्यक चिजहरूलाई चाहिँ राख्ने बेलामा चाहिँ हेरेर हटाउन सक्नु पर्यो। अब अर्को कुरा के छ भन्दा राखिने सोत्तरलाई सोत्तरको बक्लाई अथवा कतिको बाक्लो छ जाँच गर्ने र कम्तीमा 3 देखि 5 इन्चीसम्म कायम गर्ने होइन। अब 3 इन्चीदेखि अब जाडोमा अलिकति 5 भन्दा नि माथि जान सक्छ होइन। अब गर्मीमा चाहिँ 3 अथवा 2.5सम्म पनि राख्दा पनि केही फरक नपर्ने हुन्छ होइन। अब यो कुराहरू चाहिँ के भयो मौसम अनुसारले चाहिँ यो मोटाइ चाहिँ जुन सोत्तरको छ त्यसलाई चाहिँ एउटा कायम राख्नु पर्यो होइन। अब त्यो गरियो भने चाहिँ हाम्रो अब गर्मीमा जाडोमा हुने जुन चाहिँ अलिकति तलबाट आउने चिस्यानको सम्भावना हुन्छ त्यसलाई रोक्न सकिने कुराहरू हुन्छन् होइन। अब अर्को भनेको पटक पटक प्रयोग गरिसकेको सोत्तर सकेसम्म पुनः प्रयोग नगर्ने। अब यो एकचोटि सोत्तर जुन प्रयोग गरिन्छ त्यो कुखुरा हटाइसकेपछि सोत्तर पनि हटाएर मजाले निर्मलीकरण गरेर मात्रै अर्को सोत्तर हाल्ने अनि त्यसपछि कुखुरा पाल्ने भन्ने कुरा छ होइन। अब कतिपय ठाउँमा चाहिँ यो पुरानो सोत्तर पनि प्रयोग गर्नुहुन्छ होइन। अब त्यसमा पनि केही कुराहरू छन् जस्तै अब त्यो पहिला पालिएको कुखुरामा चाहिँ रोग कति पनि नलागेको अवस्था हुनु पर्यो। सोत्तर चाहिँ अब यो डल्लो परेको हुनु भएन होइन। अब त्यसमा पनि सुरुको 3-4 इन्च चाहिँ हटाएर लास्टको अलिअलि मात्रै राख्न सकिने कुराहरू हुन्छन्। अब त्यसबाट चाहिँ तपाईँको समस्याहरू ज्यादा आउन सक्छन्। त्यही भएर सकेसम्म होइन, त्यही भएर यहाँ मैले पनि भनेको छु सकेसम्म चाहिँ पुनः प्रयोग नगर्ने होइन, नयाँ नै प्रयोग गर्ने होइन। अब यसको साथसाथै खोरभित्र सोत्तरको चिस्यानको मात्रा अवलोकन गर्ने। यदि 30% भन्दा बढी चिस्यान बढ्न गएमा त्यसले कुखुरा पालनमा समस्या उत्पन्न गराउन सक्छ होइन। अब यो सोत्तरको यो जुन चिस्यान छ 30% भन्दा चाहिँ जान दिन भएन। अब यो 30% भन्दा बढी बढ्न गयो भने के हुन्छ भन्दाखेरि यो सोत्तरमा चाहिँ विभिन्न किसिमका जीवाणुहरू चाहिँ सक्रिय हुन थाल्दछन् जसले चाहिँ यो सोत्तरलाई चाहिँ कुहाउन थाल्छन् कि। अब सोत्तर त्योभन्दा माथिको मोइस्चरमा अथवा चिसोपनमा पुग्यो भने चाहिँ त्यहाँ चाहिँ तिनीहरू ती जीवाणुहरू चाहिँ सक्रिय भएर चाहिँ तिनीहरूले चाहिँ त्यो सोत्तरलाई कुहाएर होइन। अब त्यसपछि सोत्तरहरू एकदमै झन् कामै नलाग्ने भएर अनि विभिन्न एमोनियाका समस्याहरू होइन अहिले त्यो कुराहरू आउँछ, ती कुराहरू चाहिँ बढ्न थाल्छ होइन। अब अर्को एउटा जाँच गर्ने तरिका भनेको खोरभित्र एमोनिया ग्यासको उपस्थितिलाई लिन सकिन्छ होइन। चिस्यान बढ्दै गयो भने एमोनियाको मात्रा बढ्न थाल्छ होइन। हो यो एमोनियाको मात्रा बढ्यो भने के हुन्छ खोरमा पस्दाखेरि आँखा नाक खोल्ने हुन्छ होइन। अब यो एमोनिया कसरी निस्किन्छ त भन्दाखेरि यो एमोनिया चाहिँ हाम्रो जुन यो कुखुराहरूले चाहिँ दिशा गरिरहेको हुन्छन्, दिशा गरेकोमा चाहिँ यो कुखुराको जेनरली चाहिँ युरिक एसिड भन्ने आउँछ होइन। त्यो युरिक एसिड चाहिँ जब सोत्तरमा जान्छ र त्यहाँ चिस्यान बढ्दै जान्छ र त्यहाँ भएका जुन जीवाणुहरू सक्रिय हुन थाल्छन् तिनीहरूले चाहिँ अनि त्यसपछि त्यो चिजलाई चाहिँ युरिक एसिडलाई चाहिँ हाम्रो एमोनियामा चाहिँ चेन्ज गरेर चाहिँ अनि त्यसपछि एमोनियाको रूपमा चाहिँ खोरभरि फैलिने अथवा त्यो खोरमा निस्किने हुने हो होइन। अब त्यसैले चाहिँ यदि एमोनिया बढ्न गयो भने के हुन थाल्छ फेरि यो हामी जाँदा पनि त्यो
थाहा पाउन सक्छौँ। अलिकति आँखा पोल्ने, नाक चाहिँ अलिकति इरिटेसन हुने होइन, त्यस्तो किसिमको फिल गर्न सक्छौँ। अब यसको साथसाथै के हुन्छ, चिसो सोत्तरबाट टक्सिनको समस्या आउन सक्छ होइन, अल्फा टक्सिनहरू होइन। यस्ता सोत्तरहरू परजीवी, जीवाणु, विषाणुलाई लामो समयसम्म जीवित राख्नमा पनि भूमिका खेल्छ। अब यदि सुक्खा सोत्तर छ भने चाहिँ अब त्यसमा चाहिँ यो परजीवी होइन, जुकाहरू भनौँ होइन, ब्याक्टेरिया, भाइरसहरू होइन, यिनीहरू चाहिँ त्यति समयसम्म बाँच्न सक्दैनन्। तर चाहिँ यदि अलिकति चिस्यान पायो होइन, अब त्यहाँ चाहिँ आफू बाँच्न सक्ने वातावरण भयो भनेपछि त तिनीहरू धेरै समयसम्म बस्न सके होइन। त्यही भएर खोरमा चाहिँ यसको समस्याहरू पनि लामो समयसम्म रहन सक्ने सम्भावना रहिरहन्छ होइन। त्यही भएर यी कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। त्यस्तै सोत्तर चिसो र खराब हुँदा खुट्टा कमजोर हुने होइन, छातीको मासुमा रातो रातो धब्बा देखिने, खुट्टाको पैताला सुनिने, साथै घाउसम्म हुन्छ होइन। त्यस्तै खोरभित्र एमोनिया ग्यास भरिँदा श्वास प्रश्वासमा समेत समस्या देखिन्छ। अब यो भनेको एमोनिया बढ्न थाल्यो भने चाहिँ यो खुट्टाहरूमा चाहिँ समस्या आउने होइन, यो छातीको मासुमा चाहिँ अब यो आँखा नाक साक पोल्नेले अब यदि डाइरेक्टै खुट्टाको सम्पर्कमा आहा, छातीको सम्पर्कमा आहा भने चाहिँ त्यहाँ त असर पारिहाल्छ। त्यस्तै अब खुट्टा सुनिने, यो बम्बल फुट भन्ने सम्मका समस्याहरू लिएर आउन सक्छ होइन। अब त्यस्तै श्वास प्रश्वासमा पनि अब यो श्वास प्रश्वास अङ्गको चाहिँ ती भित्रको सिलियाहरूमा चाहिँ यसको इफेक्ट हुन असर पर्ने हुँदाखेरि चाहिँ यसले चाहिँ श्वास प्रश्वासमा समेत समस्या लिएर आउँछ। अब के गर्छ भन्ने त पढियो। अब सोत्तरको उचित व्यवस्थापन कसरी गर्ने त हैन। अब यसको लागि केही कुराहरू अब ध्यान दिन जरुरी छ। सामान्यतया गर्मी याममा अलिकति 3 देखि 4 इन्च अघि पनि कुरा गरौँ र जाडो याममा चाहिँ 4 देखि माथि पनि जान सक्छ। त्यो चाहिँ एकदम मजाले सोत्तर फैलाएर राख्नु पर्यो हैन। अनि अर्को जान्न पर्ने कुरा के छ भन्दाखेरि यो सोत्तरको अम्लीय वा क्षारीयपनले पनि एमोनियाको उत्पादनलाई असर गर्छ हैन। जुन एमोनिया निस्किने कुरा, त्यसको असरको कुरा गऱ्यौँ अघि, हो यो एमोनिया कसरी अथवा कुन अवस्थामा उत्पादन हुन्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। त्यसै सोत्तरको पीएच हैन, यो पीएच भन्ने एउटा मापन हो हैन। अनि त्यो चाहिँ अब 6 भन्दा कम भएमा चाहिँ एमोनियाको बाष्पीकरणलाई घटाउँछ, जुन निस्किने हुन्छ नि त्यसलाई चाहिँ घटाउँछ। तर अम्लीयकरण नगरिएको सोत्तर भने 8 पीएच वा सो भन्दा बढी पुग्न सक्छ र चिस्यान बढ्दै जाँदा एमोनिया ग्यास उत्पन्न हुन सक्छ। त्यही भएर चाहिँ कतिपय किसानहरूले चाहिँ यो सोत्तर राख्दाखेरि चाहिँ सुरुमै चाहिँ यो सोत्तरबाट एमोनिया ननिस्कियोस् भनेर केही औषधिहरू चाहिँ केही केमिकलहरू चाहिँ पहिले मिसाएर राख्नुहुन्छ। त्यसले चाहिँ लगभग केही हदसम्म चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ एमोनियालाई हैन। त्यो कुराहरू पनि गर्न सकियो हैन। तसर्थ सोत्तरमा चिस्यानको मात्रा 25 देखि 30 भन्दा बढी भन्दा माथि जान दिनु भएन र एमोनियाको लेभल पनि 25 ppm भन्दा तल नै हुनु पर्यो। यसको पनि एउटा एमोनियाको पनि एउटा लेभल हुन्छ, ppm भन्छ हो। यो भन्दा चाहिँ 25 भन्दा चाहिँ कमै हुनु पर्यो हैन। अब यो बढी भयो भने कसरी थाहा पाउने भन्ने कुरा त अघि आइहाले हैन। अलिकति इरिटेसन बढ्छ, आँखा पोल्छ हैन, अब ती कुराहरू आइहाले। अब अर्को ख्याल गर्नुपर्ने पक्ष भनेको खोरभित्रको सापेक्षिक आर्द्रता हो हैन। यो उँसो कतिको छ, सापेक्षिक आर्द्रता भन्नाले मैले तपाईलाई सरी बुझाइ, यो आज अलि बढी नै उँसो छ भन्ने चलनहरू हुन्छ नि हैन। अब त्यो कतिको सापेक्षिक आर्द्रता छ भन्ने कुराले पनि ख्याल गर्नुपर्छ। यो धेरै भएमा सोत्तर भिज्छ हैन। यो सापेक्षिक धेरै हुनु भनेको चाहिँ हावामा पानीको मात्रा बढी हुनु हैन। यो भयो भने त हावाबाट चाहिँ सोत्तरले के गर्छ, पानी सोच्छ, त्यो भएर छिटै के हुन्छ, भिज्छ। र कम भएमा के हुन्छ, सोत्तरबाट धुलो उड्ने समस्याबाट पनि आउन सक्छ। अब बढी नै के भयो, कम भयो भने त्यही भएर त्यो पनि समस्या आउन सक्छ हैन। त्यही भएर खोरभित्र चाहिँ 50 देखि 70% चाहिँ सापेक्षिक आर्द्रता कायम हुनु जरुरी मानिन्छ हैन। यो कुराहरू पनि ध्यान दिनु पर्यो सोत्तर व्यवस्थापनको केसमा। अब यस सोत्तरमा
चिस्यान बढ्ने र एमोनिया नभएमा निम्न उपायहरू अपनाउन सकिन्छ। अब ल 70 पनि चिस्यान भयो, एमोनिया पनि आयो, अब के गर्ने त हैन? अब यो पनि अब यसको लागि चाहिँ केही कुराहरू मैले राखेको चाहिँ तपाईहरुले विशेष ध्यान दिनुभयो र यस्ता कुराहरूमा चाहिँ तपाईले लापरवाही गर्नु भएन भने चाहिँ तपाईकोमा चाहिँ यी समस्या देखिए पनि तपाईहरुले चाहिँ सजिलै निराकरण गर्न सक्नुहुन्छ। जस्तै 1 नम्बरमा मैले राखेको छु, पानी दिने भाँडाहरू नचुनेर भाँडाको किनार फुटे नफुटेको जाँच गर्ने र यदि त्यस्तो भेटिएमा तुरन्त फेरबदल गर्ने हैन। एउटा त हो चुइराख अलिअलि, अब नयाँ काँडा खोज्ने भन्न थाल्नुभयो भने त्यसैको कारणले पनि समस्या लिएर आउन सक्छ। त्यही भएर कुखुरा पालन गरिसकेपछि हेलचक्राइ भन्ने कुरा गर्नु भएन। त्यस्तो किसिमका समस्याहरू छन् भने बेलैमा चाहिँ एक्सन लिइहाल्नु। अब अर्को के छ भन्दा हावाको सञ्चारमा केही बाधा अवरोध अथवा व्यवस्थापकीय कमजोरी केही भएमा त्यसलाई बढी लगाइएको छ साइडका भने ती हटाउने हैन, अथवा खुल्ला छोडिदिने हैन। अब यो ब्रुडिङको बेलामा पनि अलिकति यो हावाको आवत कसरी मिलाउन सकिन्छ त्यसमा चाहिँ काम गर्ने हैन। अथवा अब जस्तै साथै चिस्यान र ग्यासको अवस्था हेरी एक्जस्ट पंखा अथवा त्यो नभए प्रति 400 कुखुरा बराबर एकवटा सिलिङ पंखा सुचारू गर्ने। माथि झुन्डाउने पंखा सिलिङ पंखा भयो भने एक्जस्ट पंखा भनेको त्यो भित्रको हावालाई चाहिँ बाहिर तानेर फाल्दिएपछि फेरि चाहिँ एउटा हावाको सर्कुलेसन मेन्टेन भएर फेरि नयाँ हावा आएर चाहिँ त्यसरी चाहिँ के हुन्छ, हावा खेलिरहने हुन्छ हैन। अब त्यस्तो किसिमको अलिकति बढी नै चिस्यान बढेछ भने त्यो पनि गर्न सकियो। नत्र सामान्य किसिमको अलिकति चिस्यान बढ्ला जस्तो छ भने हावाको पर्याप्त व्यवस्था गर्न सकियो भने त्यसले पनि लगभग काम गरिरहेको अवस्था हुन्छ हैन। अब त्यस्तै अर्को भनेको चिसो र एमोनिया उत्पन्न गराइरहेको स्रोतलाई नियमित रूपमा र्याकिङ अथवा भन्न खोजिएको अथवा पल्टाउने, र्याकिङ गर्ने अथवा यो र्याकिङ अथवा पल्टाउने भन्न खोजिएको है त्यहाँ। त्यो काम यो काम भने बिहान दाना पानी दिनुभन्दा आधा घण्टा अघि गर्नु उत्तम मानिन्छ हैन। अलिकति यो चिसो र एमोनिया उत्पन्न भइरहेको अवस्था छ भने चाहिँ यो सोतर पल्टाउनलाई चाहिँ एउटा र्याकिङ भन्ने र्याकर पाउँछ, त्यो अहिले पछि चित्रमा पनि मैले राखेको छु, त्यो हेरौँला। त्यो गर्ने अथवा पल्टाउने गर्नु पर्यो बिहान दाना पानी दिनुभन्दा आधी घण्टा अगाडि जस्तो गर्ने हैन। अलि बढी नै एमोनिया छ भने चाहिँ अब कुखुराहरूलाई साइड लगाएर पनि गर्न सकियो हैन। अनि त्यसपछि ती कुराहरूमा चाहिँ हामीले ध्यान दिन पर्यो। अब त्यस्तै पानी पर्ने मौसममा पानीको बाछिटा आउन नदिन साइडमा पर्दा झार्ने हैन। अब कतिपय किसानहरूले चाहिँ अब यो अहिले घाम पानी चलिरहेको अवस्थामा चाहिँ अब अहिले घाम लाखा भनेर पर्दा खोलिहाल्ने, अनि त्यसपछि पानी पर्दाखेरि चाहिँ ख्याल नगर्ने हुँदाखेरि पुरै पानी भित्र गएर अनि पुरै भिजाइरहेको अवस्था पनि हुन सक्छ हैन। अब त्यस्ता कुराहरूमा ध्यान दिने हैन। अब यो घर बनाउँदाखेरि पनि खोर बनाउँदाखेरि नै के गर्ने, त्यो साइडतिरको त्यो हाम्रो टिनहरू आउँछ नि, त्यो कम्तीमा पनि 3 फिट जति लामो बनाउने कि जसले चाहिँ अलिकति केही मात्रामा भए पनि बाछिटा चाहिँ भित्र आउन नदियोस्। अब हावाहुरी नै लाग्यो भने त अब त्यसमा चाहिँ अब पर्दा नलगाइ भएन। नत्र भने यदि सिधा पानी परेको अवस्था छ र हामीले 3 फिट जति चाहिँ त्यो टिनको साइडमा चाहिँ साइड आउन दिइराखौँ भने त्यसले पनि यो बाछिटाहरूलाई चाहिँ रोकिरहेको अवस्था हुन्छ हैन। यस्ता कुराहरूमा पनि हामीले के गर्नु पर्यो, ध्यान दिनु पर्यो हैन। घर बनाउँदै हुनुहुन्छ कुखुराको भने हैन। अब समय अलि बढी भएको ठाउँमा चाहिँ सुपर फोस्फेट लेख्न खोजिएको, यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ। सुपर फोस्फेट यो 10 किलो प्रति 1000 स्क्वायर फुटको लागि चाहिँ प्रयोग गर्ने हैन। अथवा यो हाम्रो चुना पनि प्रयोग गर्ने चलन छ हैन। अब तपाईहरुलाई चाहिँ सहजताको लागि चाहिँ जुन पनि प्रयोग गर्न सकियो। अब बजारमा पनि विभिन्न प्रोडक्टहरु एभाइलेबल छन् जसले चाहिँ राम्रो काम पनि गरिरहेको हुन्छन् हैन। अलिकति बढी समस्या जहाँ चाहिँ अलिकति चिसो बढी छ हैन, अनि त्यसपछि एमोनिया निस्किरहेको छ हैन, त्यस्तोमा चाहिँ हामीले यो केमिकलहरु बजारमा जुन चाहिँ यसैको लागि भनेर बिक्री वितरणमा आएका छन् त्यो पनि प्रयोग गर्न सकियो। अब यसमा चाहिँ अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ अब हामीले चुना प्रयोग गर्दैछौँ भने चुनाले चाहिँ अलिकति के गराउँछ, छालाहरु यताउतिमा पर्यो भने चाहिँ त्यसले झन् इरिटेसन गराउने हैन, अनि त्यसै पोल्नी हुन सक्छ। त्यही भएर एक चरण चाहिँ हामीले सर चुना छर्किसक्यौं भनेपछि माथिबाट एउटा फ्रेश सोतरले चाहिँ सर त्यसलाई चाहिँ ढाक्दिने। त्यो भयो भने चाहिँ त्यो चुनाको प्रत्यक्ष असर चाहिँ अब कुखुराको शरीरहरु यताउतिमा
पर्ने भएन, त्यो चाहिँ हाम्रो एमोनियाको समस्याहरूलाई पनि निराकरण गर्ने भयो। त्यस्तै अब हाम्रो कुखुराहरूलाई पनि राम्रो हुने भयो होइन। ती कुराहरू चाहिँ अब प्र्याक्टिकल कुराहरू भयो, तपाईँहरूले कतिले गरिराख्नु पनि भयो होला होइन। नगर्नु भएकोहरूको लागि चाहिँ यो पनि एउटा राम्रो गर्नुपर्ने कुराको रूपमा छ। यहाँ केही फोटोहरू छन्, जस्तै अघि र्याकरको कुरा गर्दै थियौँ। यो चाहिँ यो दाँत भएको चाहिँ के हो, र्याकर हो। यो भनेको चाहिँ केक बन्ने भन्छ कि सोत्तरको, यो भिजेर सुकेर फेरि यस्तो भइसकेको होइन। अब यस्ता किसिमका सोत्तरहरूबाट चाहिँ सधैँ समस्या आइराख्नु हुन्छ। अब सोत्तर सानो सानो चल्लाहरूको लागि चाहिँ हामीले अब यो सोत्तरको माथि चाहिँ यसरी पत्रिका बिछ्याएर पनि तिनीहरूलाई चाहिँ हामीले यो सोत्तर सानोमा सोत्तरको समस्या होइन, यताउति कुराहरू म्यानेज गर्न, दाना दिनको लागि होइन प्रयोग गर्ने कुराहरू। यो चाहिँ अब जस्तै ब्रुडिङ व्यवस्थापनमा हाम्रो डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको यसमा। यो अर्को चाहिँ यो सोत्तर र्याकिङ गर्ने अथवा जोत्नको लागि चाहिँ एउटा यस्तो किसिमको पनि चिज आउँछ। अनि यो खुट्टामा घाउ छ नि, यो भनेको अब यो एमोनियाको मात्रा बढ्न गयो भने अनि त्यो एमोनियाले पोल्ने होइन, त्यसले चाहिँ सङ्क्रमण बढाउने भएको हुनाले अनि त्यसपछि यस्ता यस्ता किसिमका खुट्टाको पैताला सुनिने, घाउ हुने देखिन्छन्। त्यस्तै यो छातीमा पनि यो रातो ब्लिस्टरहरू जस्तो धब्बाहरू देखिने होइन। यो भनेको एमोनियाको मात्रा बढ्यो भन्ने बुझ्नु पर्यो है। हो यस्ता किसिमका समस्याहरू चाहिँ हाम्रो सोत्तर व्यवस्थापनबाट देखिन सक्छन्। र हामीले अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि पढ्यौँ, सोत्तर भनेको कस्तो पनि पढ्यौँ होइन। धेरै कुराहरू आयो जस्तो लाग्छ। मेरो चाहिँ अहिले यो टपिकमा चाहिँ यति नै थियो। हजुर सबैलाई धन्यवाद। अब हामी चाहिँ केही प्रश्न उत्तर छन् भने चाहिँ हामी त्यसलाई लिन्छौँ होला होइन डाक्टर साहब? डाक्टर साहबलाई धन्यवाद होइन, हाम्रो राम्रो प्रेजेन्टेसन दिएर जानुभयो। डाक्टर साहब अब हामी केही क्वेसन एन्सर लिन्छौँ होइन। हाम्रो च्याट बक्समा केही क्वेसनहरू छन्, म तपाईँलाई यो भन्छ रहेछ। जस्तो सोत्तरमा सबैभन्दा राम्रो अप्सन के हुन सक्छ भनेर भन्नुभएको छ। कुन सोत्तर चाहिँ सबभन्दा राम्रो भन्नुभएको छ? हजुर यो सोत्तरमा चाहिँ हाम्रो सबै नेपालको परिप्रेक्ष्यमा चाहिँ अब प्रयोग भइरहेको जुन हाम्रो यो भुस छ, धानको भुस, यो नै हाम्रो सजिलै पाइने। अब सोत्तर चाहिँ अब यो काठको धुलोहरू पनि एकदम राम्रो सोत्तरको स्रोतको रूपमा मानिन्छ। तर त्यो चाहिँ हाम्रो सजिलै र एउटा जाँदै नपाइने भएको हुनाले चाहिँ हाम्रो परिप्रेक्ष्यमा चाहिँ यो धानको भुस नै एकदम राम्रो सस्तो सोत्तरको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। कुखुराको खोर बनाउँदा चुँडै पुरा क्लोज गरेर बनाउन मिल्छ, यो भएन, यो रिलेटेड क्वेसन भएन। क्रिएटिभ पोल्ट्रीले सजेसन दिनुभएको छ, थ्याङ्क यू फर सजेसन। त्यसपछि आएर वर्षायाममा सोत्तर छिट्टै चिसो भएर हिलो हुन पुग्दैन, सोत्तर सुक्खा राख्न मुख्यतया के कुरामा ध्यान दिन जरुरी छ, यो डाक्टर साहबले भनिसक्नु भएको छ। बाक्लो हुनुपर्छ, लिटर कतिको बाक्लो हुनुपर्छ यो पनि डाक्टर साहबले भनिसक्नु भएको छ। यो जाडो याममा चाहिँ अलि बढी बाक्लो। डाक्टर साहब यसको एन्सर भनिदिनुहोस् त, यो लिटर कतिको बाक्लो हुन्छ भनेर, त्यो पनि आइसकेको छ त? हजुर यो कुराहरू अघि पनि मैले भनिसकेँ। जस्तै गर्मी याममा चाहिँ 2.5 देखि 3 होइन 4 सम्म पनि राख्दा समस्या भएन। तर अब जाडो याममा चाहिँ 4 भन्दा माथि 5 6 होइन त्यो अनुसारले राख्न सकियो। यसमा चाहिँ जाडो याममा चाहिँ अलि बाक्लो हुनुपर्छ भन्ने बुझ्नुहोस्। गर्मी याममा चाहिँ पातलो पातलो बनाइने भयो। तर भुइँ चाहिँ देखिने, अब भुइँमै त्यो जुन दिशा सुली आइरहेको हुन्छ त्यो सुली पनि कुखुरामा टाँसिने गरी पातलो चाहिँ बनाउनु भएन होइन। ती कुराहरूमा चाहिँ ख्याल गर्न पर्यो। तर चाहिँ जति भनिएको छ अब 2.5 देखि 3 4 सम्म पनि गर्मीमा पनि राख्न सकियो। हुर्किसकेका चल्लाहरूलाई सोत्तरमा राख्दा उचित हो या जालीमा राखेर तल सुली
झर्ने ठाउँमा मात्र 70 राख्ने उचित होला भनेर भन्नुभएको छ। 70 मा राख्न उचित। यो त अब यसमा मैले अलिकति एउटा कुरा जोड्न चाहे है त। यो त अब हामीले चाहिँ 70 प्रणालीको विषयमा छलफल गर्दैछौँ हैन डाक्टर साहब? हजुर हजुर। 70 प्रणालीमा कुखुरा पालन कसरी गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ हैन। त्यो भएपछि त हाम्रो त 70 हुने नै भयो हैन। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हो हैन। अब यो चाहिँ तपाईको माथि जाली भएर तल 70 खस्ने भनेको केज प्रणाली हो हैन र? हो। त्यसको आफ्नै विशेषताहरू छन्, आफ्नै फाइदा घाटाहरू छन्। अब त्यो केज प्रणालीको लागि चाहिँ अब त्यति धेरै चाहिँ अब 70 प्रणालीमा जस्तो 70 व्यवस्थापन भनेर त्यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ छुट्टै टपिक बनाएर त्यसरी अध्ययन गर्न पनि त्यति आवश्यक छैन। यद्यपि त्यहाँ चाहिँ दुर्गन्ध बढी हुने हैन, त्यो दुर्गन्धलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ एउटा चाहिँ छलफलको अथवा चाहिँ सिक्न पर्ने अथवा जान्न पर्ने एउटा एप्लाई गर्नुपर्ने विषयवस्तु हुन सक्छ। किन भन्दाखेरि केजबाट चाहिँ आउने दुर्गन्ध चाहिँ असाध्यै चाहिँ चर्को हुने र वरिपरिको वातावरण समेत चाहिँ ह्याम्पर गर्ने हैन। स्थानीयबाट पनि माखाको समस्या बढी हुने, माखाको समस्या एकदम बढी हुन्छ केजवाला सिस्टममा। हामीले चाहिँ यो चाहिँ ओपन हाउसमा चाहिँ 70 प्रणालीमै कुखुरा पाल्ने भनिसकेपछि त यो हाम्रो प्रसङ्ग सन्दर्भ 70 व्यवस्थापनको सम्पूर्ण सन्दर्भ र प्रसङ्ग नै 70 मै राख्नेसँग सम्बन्धित छ है सर। त्यो प्रश्नको लागि धन्यवाद क्रिएटिभ पोल्ट्री फार्मलाई। 70 मा चुन छर्किँदा के असरहरू हुन्छन्? यो पनि डाक्टर साहबले अहिले भनिसक्नु भएको छ। यो बाहेक यो चुनको चाहिँ अहिले नआएको कुरा मैले यसमा जोड्न चाहे। चुन राख्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ 70 को पीएच चाहिँ अल्कलाइन बनाइदिन्छ। 70 को पीएच अल्कलाइन भइसकेपछि ब्याक्टेरियाहरूको ग्रोथ हुनको लागि यसले फेभरेबल इन्भाइरोमेन्ट हुन्छ। त्यसकारणले गर्दा अहिले यो चुन भन्दा पनि बजारमा उपलब्ध हुने औषधिहरू छन् जसलाई 70 मा प्रयोग गर्दाखेरि चाहिँ यो त्यो 70 मा भएको पानी पनि सोच्ने र त्यसले चाहिँ 70 लाई चाहिँ एसिडिक हुन दिने, जसको कारणले गर्दा जब 70 एसिडिक हुन्छ त्यहाँ चाहिँ ब्याक्टेरियाहरू ग्रोथ हुन सक्दैन। त्यसकारणले गर्दा चुनको एउटा बेफाइदा भनेको एउटा यो शरीरमा डाइरेक्ट कन्ट्याक्टमा आयो भने यसले चाहिँ इरिटेसन गर्ने, बर्न गराउने हैन, भनेको घाउहरू गराउने हैन, बम्बल फुट जस्तो खुट्टामा डल्लाहरू आउने त्यस्ता किसिमका समस्याहरू आउँछ एकतिर भने। अर्कोतिर यसले के गरिदिन्छ भन्दाखेरि यो चुनले चाहिँ यो 70 लाई चाहिँ अल्कालाइन बनाइदिन्छ, जसको कारणले गर्दा क्षारीयपन बढाइदिन्छ, जसको कारणले गर्दाखेरि 70 मा चाहिँ इकोलाई जस्ता ब्याक्टेरियाहरू ग्रो हुन थाल्छन् है। त्यो चाहिँ एउटा असर देखिन्छ। अब यसमा चाहिँ मलाई पनि यो कुरो चाहिँ राख्नु जस्तो लागेको थियो। प्रकाश डाक्टर साहबले राखिदिनु भयो, धेरै धेरै धन्यवाद है। कतिपय चाहिँ हाम्रो चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू अलिकति चाहिँ अचम्म पनि पर्नुभयो होला यो कुरो सुन्दाखेरि हैन, मलाई लाग्छ हैन। किन भन्दाखेरि 70 को प्रयोग चाहिँ खोरभित्र पनि चुनको प्रयोग चाहिँ खोरमा चाहिँ 70 मा पनि अहिले पनि चाहिँ व्यापक भइरहेको छ हैन। यो प्र्याक्टिस गर्दा मैले पनि फेला पार्छु। यद्यपि चुन एकदमै एउटा राम्रो पोल्ट्रीमा युज हुने डिसइन्फेक्टेन्ट मध्ये एउटा राम्रो डिसइन्फेक्टेन्ट हो हैन। चुन प्रयोग गर्नुपर्छ है। तपाईँले चाहिँ पेटीमा प्रयोग गर्नुहोस्, खाली ठाउँमा हैन, पेटीमा लिपोत गर्नुहोस् हैन। खुट्टा टेकेर जाने ठाउँमा चाहिँ चुन राखिदिनुहोस्। त्यसले चाहिँ एउटा डिसइन्फेक्टेन्ट चाहिँ तपाईँको चाहिँ खुट्टा डिसइन्फेक्टेन्ट गर्ने काम गर्छ। त्यस्तै टर्मिनल डिसइन्फेक्सन गर्दाखेरि भनेको एक लट कुखुरा पालेर त्यसलाई बिदाई गरेर नयाँ लट भित्र्याउने बेलामा हैन चाहिँ जुन क्लिनिङ गरिन्छ त्यो क्लिनिङ प्रक्रियामा चाहिँ तपाईँको ड्राई क्लिनिङ, वेट क्लिनिङ हुन्छ, केमिकल ट्रिटमेन्ट हुन्छ। त्यो बेलामा व्हाइट वास भन्ने प्रक्रिया हुन्छ। त्यो व्हाइट वास गर्दा पनि 70 चुन नै प्रयोग गरेर हैन, चुनको चाहिँ लेपन बनाएर व्हाइट वास गर्नुहोस्, एकदम ठिक। तर अब चाहिँ हामीले 70 को प्रयोग चाहिँ चुनको प्रयोग चाहिँ 70 मा चाहिँ वर्जित नै गर्न पर्छ हैन। कारण चाहिँ प्रकाश डाक्टर साहबले स्पष्ट पार्नु भएको छ है। यसले चाहिँ क्षारीयपना ल्याउँछ। क्षारीयपना ल्याउँछ भनेको तपाईँको पीएच मान चाहिँ 7 भन्दा बढी हुन्छ भनेको है। हेर्नुहोस् है, पीएच 7 भन्दा कम हुनु भनेको एसिडिक हुनु, अम्लीय हुनु हैन। त्यस्तो अवस्थामा चाहिँ ब्याक्टेरियाहरू चाहिँ प्रोलिफरेट भनेको अथवा हुर्किन पाउँदैन एसिडिक भयो भने। तपाईँको पीएच 7 भन्दा बढी भयो भनेको क्षारीय भयो, अल्कलाइन भयो हैन। अङ्ग्रेजीमा अल्कलाइन, नेपालीमा क्षारीय हैन। त्यो भयो भने के भन्छ, ब्याक्टेरिया जस्तै इकोलाई, साल्मोनेला अरू पनि चाहिँ ब्याक्टेरियाहरू चाहिँ त्यहाँ चाहिँ बढ्ने भयो है। त्यही भएर 70 मा है डिसइन्फेक्सन गर्न होइन कि कुखुरा भएको बेलामा 70 मा चाहिँ चुना छर्किने चाहिँ अभ्यास चाहिँ
हामीले चाहिँ पूर्णतया वर्जित गर्नै पर्छ है। अब त्यसको बदलामा विभिन्न लिटरलाई एसिडिफाइङ गर्ने, लिटरलाई एसिडिफिकेसन भनेको अम्लीयकरण गर्ने चाहिँ विभिन्न प्रोडक्टहरू बजारमा पाइन्छ है, त्यसलाई युज गर्न सकिन्छ है त। धन्यवाद प्रकाश डाक्टर साहब, यो महत्त्वपूर्ण कुरो लागेर छोडिदिएँ है। अनि यसमा चाहिँ मैले पनि एउटा कुरा के राख्न खोजेँ भन्दा, जस्तै यो अहिले यो जुन हाम्रो चुनको कुरा हुँदैछ नि, यो चुनमा पनि तपाईँको यो एउटा दुईटा फर्ममा आउँदो रहेछ कि, एउटा यो CaOH भनेर चाहिँ यो सिलेक्ट लाइम भनेर आउँदो रहेछ, अर्को CaO भनेर क्विक लाइम भनेर आउँदो रहेछ। जुन चाहिँ OH वाला मात्रावाला हुन्छ नि, त्यो वाला चुन चाहिँ हामीले प्रयोग गरियो भने चाहिँ हाम्रो डाक्टर साहबले भने जस्तो समस्याहरू चाहिँ बिग्र रूपमा आउँछ होइन। यो कुराहरू चाहिँ अलिकति टेक्निकल भएको र अलिकति बुझ्न पर्ने भएको हुनाले चाहिँ त्यति थाहा नपाएर चाहिँ यसरी हुँदाखेरि चाहिँ समस्या आउने कुराहरू बढी भएको हुनाले डाक्टर साहबले भने जसरी चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ अब ध्यान दियौँ भने यस्ता कुराहरूबाट हुने समस्याहरू पनि अब नदेखिने चाहिँ हुने भयो होइन। हजुर, अर्को क्वेसन छ, 70 पल्टाउँदा किरा निस्कन्छ, कुखुराले खाँदा के असर गर्छ भन्नु भएको छ। यो किराको समस्याहरू चाहिँ जस्तो किराको समस्या चाहिँ तपाईँले यदि पहिले 70 ट्रिटमेन्ट गर्ने बेलामा राम्रो तरिकाले गर्नुभएको छ भने त त्यति समस्या हुँदैन। तर यो यदि त्यही भएर जहाँ किराको समस्याहरू आउँछन् त्यहाँ चाहिँ हामीले 70लाई केही समय किरा मार्ने औषधिहरू, खोर सफा गर्ने बेलामा किरा मार्ने औषधिहरू पनि कतै कतै हाल्ने गरेको पाइन्छ। त्यो प्रयोग गर्नुभयो भने पनि कम हुन्छ। कुखुराले खाँदा के हुन्छ भन्नुभएको छ। अब यो कस्तो प्रकारको किरा हो त्यसमा भर पर्छ है, कस्तो प्रकारको, यसले कुनै रोग सार्ने होला हो कि होइन। जस्तो हामीले गणेउला भनिन्छ, गणेउलाले चाहिँ गणेउला कुखुराले खायो भने चाहिँ गणेउलाबाट चाहिँ केही रोगहरू सर्न सक्छन् कुखुरामा है। तर सबै प्रकारका किराहरू चाहिँ नराम्रो हुँदैन। किरा खाँदा प्रोटिन पाउने हुन्छ, त्यस कारणले गर्दा त्यति नराम्रो चाहिँ म मान्दिनँ है। तर किराको प्रकारमा भर पर्छ है। यो विवेक डाक्टर साहबले केही एड गर्नुहुन्छ यसमा? नै, हाम्रो चाहिँ कन्सर्न के भन्दाखेरि 70 यसरी व्यवस्थापन गरौँ कि त्यहाँ किरा चाहिँ उत्पन्न हुने अवस्थै नदिउँ। हो, एकदम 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 होइन। तपाईँको इन्सेक्टहरू, अब प्रकाश डाक्टर साहबले भन्नुभएको चाहिँ इन्सेक्टहरूको कुरो हो भने त्यो चाहिँ म पनि एग्री गर्छु होइन। इन्सेक्टहरू खाएर चाहिँ भनौँ न चाहिँ, तर के भन्दाखेरि कहिले औँसा भनिन्छ नि त, त्यो सेतो सेतो असाध्यै 70 भिजेर कुहिएर सेतो सेतो औँसा परे जस्तो हुन्छ होइन। त्यो अवस्थामा त हामीले जानै दिनु भएन होइन। र सायद अब त्यो चाहिँ सेतो सेतो औँसा चाहिँ तपाईँको चाहिँ 70मा उत्पन्न हुन सक्ने अवस्थामा त त्यहाँ त विभिन्न किसिमको ब्याक्टेरियाहरू पनि हुन्छन्। त्यस्तो चाहिँ नखाएको राम्रो हुन्छ। कति समयमा लिटर चेन्ज गरिदिँदा ठिक होला? डाक्टर साहब जानुभयो कि के हो? शिव ए डाक्टर साहब यहाँ क्वेसन छ एउटा, कति समयमा लिटर चेन्ज गरिराख्न ठिक होला? शिव डाक्टर साहब तपाईँको म्युट छ डाक्टर साहब, म्युट छ डाक्टर। यो सामान्यतया चाहिँ हामीले यो लिटर चाहिँ चेन्ज गरिराख्नु पर्ने चाहिँ हुँदैन होइन। अब चिस्यान बढेको अवस्थामा होइन, अलिकति बढी नै चिस्यान बढ्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब चिस्यान बढेको ठाउँको 70 चाहिँ हटाएर नयाँ थप्ने होइन। त्यसै बढी अब धेरै नै रुचे छ भने चाहिँ अब त्यस्तो किसिमको 70 चाहिँ चेन्ज पर्ने हुनसक्छ। तर सामान्यतया चाहिँ 70 चाहिँ चेन्ज गरिराख्नु चाहिँ पर्दैन। ओके ओके, एकदम राम्रो एन्सर। वास्तवमा 70को एले चेन्ज गर्ने भन्ने कुनै पनि सेड्युल छैन। यति दिनमा सेड्युल चेन्ज गर्ने भन्ने सेड्युल छैन। तपाईँले हेरेर 70को गुणस्तर तपाईँले निर्कोल गरिसकेपछि 70 चिसो छ कि बढी चाहिँ धुलो छ होइन, दुइटै एनालाइसिस गरिसकेपछि तपाईँले चाहिँ अनि त्यसलाई चेन्ज गर्ने या नगर्ने डिसिजन लिने हो है। जाडोमा 70 पनि चिसो नहुने, उपयुक्त भेन्टिलेसन पनि हुने, कसरी त्रिपाल म्यानेजमेन्ट गर्ने भन्नुभएको छ। यो चाहिँ एकदमै यो कठिन कुरा हो, जसले अहिले हामीले यो प्रश्नको एन्सर म आफै दिन चाहे। जाडोमा 70 पनि चिसो नहुने, उपयुक्त भेन्टिलेसन, एकदम यो जोड्नु भएको कुरा एकदम इम्पोर्टेन्ट छ। किनभने भेन्टिलेसन अहिले शिव डाक्टर साहबले भने जस्तै भेन्टिलेसन चाहिँ एकदम भेन्टिलेसन राम्रोसँग भएन भने 70 चिसो हुन्छ। 70 चाहिँ बढी चिसो हुनुको एउटा कारण भनेको भेन्टिलेसनको कमी। जब हावा खोरमा छिर्छ, हावाले त्यहाँ भएको चाहिँ
70 मा भएको चाहिँ पानीको मात्रा चाहिँ लिएर गइदिन्छ, बाहिर जान्छ हैन, अथवा त्यहाँ भएको ग्यासहरू पनि लिएर गइदिन्छ। तर भेन्टिलेसन यदि कमी भयो भने भेन्टिलेसन चाहिँ हामीले कम्पनी गरे त्यति बेला 70 को चिसोपन बढ्न सक्छ। जाडोमा चाहिँ विशेष गरेर यो समस्या हुन्छ र यसको लागि म्यानेजमेन्ट चाहिँ जहिले पनि हामीले विशेष गरेर ब्रोडिङ अवस्थामा 70 चिसो चाहिँ एकदम कमै हुन्छ, किनभने त्यति बेला हाम्रो नयाँ नयाँ 70 हुन्छ, नयाँ त्यति पुराना हुँदैन। तर 10-15 दिन कटेपछि चाहिँ 70हरू चिसो हुने सम्भावना, अथवा कुखुराले छेरेको छ भने त अगाडि नै पनि चिसो हुन सक्ने सम्भावना हुन्छ। तर यसमा भेन्टिलेसन म्यानेजमेन्ट गर्दाखेरि के हुन्छ भन्दा तपाईले जाडोमा यदि तपाईले टेम्परेचर पुर्याउन सक्नु भयो भने टेम्परेचर र भेन्टिलेसनलाई म्यानेजमेन्ट गर्ने हो जाडोमा है। तपाईले टेम्परेचर चाहिँ भनेको तोकेको भन्दा 5 डिग्री फरेनहाइट भन्दा घट्नु भएन, भन्नुको अर्थ जस्तै 95 तोकेको छ भने 90 भन्दा तल जान भएन। र त्यति बेला चाहिँ माथिपट्टिबाट जहिले पनि तलबाट भन्ने गरिन्छ, धेरै एउटा मिसकन्सेप्सन छ। माथिपट्टिबाट तपाईले चाहिँ तपाईको तापक्रमलाई असर नगरेर जति सक्नुहुन्छ है, त्यसलाई हामीले यति फिट यति भन्ने छैन। तपाईको तापक्रम चाहिँ धेरै चेन्ज हुन भएन, कुखुरालाई जाडो फिल महसुस गराएर कुखुराहरू सबै एकै ठाउँमा खप्टिन भएन, नखप्टिने गरेर माथिपट्टिबाट तपाईले भेन्टिलेसन बढाउँदै जाने हो। दिउँसो घाम लागेको बेलामा चाहिँ अलि बढी छोडिदिने र राति एकदम विशेष गरेर बिहान 4-5 बजेतिर चाहिँ अलिकति कम भेन्टिलेसन राखिदिने। त्यो भने एकदम जाडो हुने समय हो हैन। त्यसकारणले गर्दा त्यो टाइममा तपाईले टेम्परेचरलाई ख्याल गर्ने र अरू समयमा भेन्टिलेसनलाई पनि हेरेर ब्यालेन्स ल्याउने। यसको ठ्याक्कै यही फर्मुला लगायो भने काम गर्छ भन्ने छैन। काम नै हुन्थ्यो भने दुनियाँ अहिले तपाईको यो ओपन हाउसबाट क्लोज हाउसमा जान्थेन होला है। यो म्यानेजमेन्ट गर्न गाह्रो छ, असाध्यै गाह्रो छ। तर पनि हामीले गर्ने मैले भने जसरी नै भेन्टिलेसन र टेम्परेचरलाई दुईटालाई ब्यालेन्समा टुलोमा जोगेर हामीले कुनै पनि पट्टिबाट पनि असर गर्न नहुने गरेर गर्ने हो। मुख्य कुरो जाडोमा चाहिँ हामीले चाहिँ कस्तो तापक्रम दिन्छ हैन, तापक्रमको स्रोत के दिन्छ भन्ने कुरो हो हैन। अब हामीले चाहिँ 500 कुखुरा पालेछौँ, जाडो महिनामा पुस माघमा चाहिँ बल्ब मात्र हालेर चाहिँ तातो पुर्याउन खोजेछौँ भने त्यो हुँदैन हैन। भेन्टिलेसन दिनलाई चाहिँ अलिकति पनि मात्र खोल्यौँ भने चाहिँ त्यो तातो दिनै सकिन्न हैन। हामीले चाहिँ तापको स्रोत हैन, एउटा राम्रो ब्रुडर, ग्यास ब्रुडर हैन, अथवा अन्य चाहिँ राम्रो चाहिँ हिटको स्रोत चाहिँ दिन सकियो भने हामीले चाहिँ भेन्टिलेसनको लागि केही चाहिँ ठाउँमाथि छोड्न सकिन्छ, त्यसरी म्यानेज गर्न सकिन्छ। 70 मा ड्राई लिट प्रयोग गर्न बजारमा एभाइलेबल तपाईँ जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। ड्राई लिट इज वान अफ द गुड अप्सन। 70 कति दिनमा यो भइसक्यो। चुना मात्र कति प्रयोग गर्ने भन्नु आएको छ, यो मात्र होइन आइसकेको छ डाक्टर साहब, शिवडाक्टर साहब। यो चुनाको मात्रा तपाईँले भनिदिइसक्नु भयो जस्तो लाग्छ। हजुर हजुर, चुना लिटरमा युज गर्दा ठिक होला कि नहोला दाइ? 6 को खुट्टाको स्किन सेन्सिटिभ हुन्छ, चुनाले असर गर्न सक्छ होला कि भन्नुभएको छ। होइन, यो डाक्टर साहबले राखिसक्नु भएको छ यसको एन्सर। डाइरेक्ट प्रयोग नगर्ने, प्रयोग गरिसकेपछि यदि प्रयोग नै गर्ने हो भने प्रयोग गरिसकेपछि तपाईँले त्यो माथिबाट चाहिँ फेरि फ्रेस सोत्तरले छोपिदिनु पर्यो, फ्रेस भुसले छोपिदिनु पर्यो, धानको भुसले है। यति नै हो। हाम्रो एकजना सरले हात रेज गर्नु भएको थियो, ह्यान्ड रेज गर्नु भएको थियो। तपाईँले आफ्नो क्वेसन सोध्न सक्नुहुन्छ डाक्टर साहब। सरी, पार्टिसिपेन्ट एकजनाले हामीलाई खोज्नु भएको थियो। तपाईँले आफ्नो क्रिएटिभ पोल्ट्रीले पनि राख्न सक्नुहुन्छ आफ्नो कुरा अनम्युट गरेर। हुन्छ, पहिला त सरहरूलाई, डाक्टर साहबहरूलाई धन्यवाद। तपाईँहरूले जुन अहिलेको मेरो क्वेरिजहरूको एकदमै हेल्पफुल युजफुल एन्सर्सहरू दिनुभयो, जुन एक्ज्याक्टली त्यही थियो जस्तै मैले त्यो खोरको विषयमा सोधेको थिएँ। सरले भन्नुभयो त्यो जुन माखाहरूको समस्या व्यापक भइरहेछ मेरोमा, त्यो मैले अहिले थाहा पाउन सकेँ। र अर्को चाहिँ मैले सोध्न खोजेको छ, अस्तिकोमा हाम्रो डाक्टर साहबले जुन त्यो ब्रुडिङको यो वेबिनारमा उहाँले एउटा कुरा भन्नुभएको थियो, 3 दिनपछि चाहिँ हामीले भुस राख्न सक्छौँ चल्लाहरूलाई, किनकि त्यो पछि उनीहरूले जब दाना खान थाल्छन् उनीहरूले भुस खाँदैनन् भन्ने कुरा गर्नुभएको थियो। यो 3 दिनमै उपयुक्त होला त भन्ने मेरो क्वेसन चाहिँ हो। मेरो एक्सपिरियन्समा चाहिँ अलिक धेरै चल्लाहरू मरेको मैले त्यो एक्सपिरियन्स गरेको छु। यो के होला सर, यो अलिक क्ल्यारिफिकेसन गरिदिनुहोस् न। 3 दिनमै हामी भुस हाल्न सक्छौँ चल्लालाई? भुस त पहिल्यै हुन्छ, तपाईँले छोप्ने भन्ने मात्र हो।
भुस त पहिले पत्रिकाबाट चाहिँ डाइरेक्ट भुसमा चेन्ज ट्रान्जिट गर्दाखेरि त्योभन्दा बढी समय पत्रिका राख्न पत्रिका त्यति सहजै उपलब्ध हुँदैन हैन तपाईहरुले हजुर। पत्रिका सहजै उपलब्ध गर्न पाउनुहुन्न अब 3 वटा पत्रिका त हाम्रो गइसकेको हुन्छ एक लेयरमा धेरै तपाईको खोरको एरिया धेरै छ भन्दा धेरै पत्रिका गइसकेको हुन्छ हजुर 3 दिन पछि चाहिँ कुखुरा एउटा दाना खाने बानी परिसक्छ एउटा लेभलको साइजमा पनि कुखुरा आइसकेको हुन्छ त्यसकारणले गर्दा हामीले आफू झन्झट घटाएको हो के झन्झट घटाएको हो तर तपाईले अझै 1-2 दिन राख्छु भनेर 5 वटा लेयर बनाएर अथवा फेरि पछि थपेर 5 दिनसम्म राख्नुहुन्छ भने नो प्रब्लम त्यसको एउटा ट्याक्कै रुल भन्ने छैन त्यसको हाम्रो सिद्धान्त चाहिँ त्यही हो है तपाईलाई सहज हुन्छ गर्न सक्नुहुन्छ भने तपाईले 5 दिनसम्म पत्रिका राख्न सक्नुहुन्छ नो प्रब्लम तर पत्रिका त्यही कुएर त्यही माखा भन्किनी त्यही दानाहरू अस्ति हालेको 3 दिन अगाडि हालेको दाना फेरि त्यही रहने त्यहाँ ढुसी आउने हुनु भएन है त्यो चाहिँ ध्यान दिनुस् किनभने 3 दिन भन्दा बढी राख्यौं भने के हुन्छ भन्दाखेरि त्यो पत्रिका चाहिँ कुइन्छ पत्रिका कुएपछि पानी पनि त्यही हुन्छ दाना पनि त्यही हुन्छ दाना पनि त्यो दानामा ढुसी आउन थाल्छ दानामा ढुसी आएपछि त्यो दाना यदि कुखुराले टिप्यो भने जनहरुको समस्या आउँछ त्यसकारणले गर्दा हामीले फ्रेश पत्रिका राख्नुपर्ने हुन्छ र बासी पत्रिका भयो कुइन थाल्यो भने त्यहाँ चाहिँ समस्या आउँछ अब फ्रेश पत्रिका हामीलाई 3टा भन्दा बढी राख्न सकिए त ठिकै छ त्यो भन्दा बढी राख्न प्र्याक्टिकल हुँदैन कि भनेर मैले तिनीहरुलाई भने है हस् थ्यांक यू डाक्टर अरु केही छ हाम्रो हिमातबाट एकजना सर हुनुहुन्थ्यो उहाँको पनि प्रश्न आएको थियो है मैले हात ह्यान्ड रेज गरिराख्नु भएको थियो हिमातको सरले त्यहाँ हुनुहुन्छ अहिले मैले उहाँलाई देखिन त्यस्तो जिज्ञासाहरू भए चाहिँ राख्दा हुन्छ तपाईहरुको जिज्ञासा छ भने अनम्युट गरेर राख्दा हुन्छ तपाईहरुले केवल आफूले मात्र जान्ने नभइकन अरु साथीहरु तपाईहरुले आउँदाखेरि अरु कृषकहरुलाई तपाईको साथमा चाहिँ अरु कृषकहरु पनि पक्कै हुनुहुन्छ उहाँहरुलाई जोड्ने काम गर्नु पर्यो किनभने हामीले यत्रो मेहनत गरेर तपाईहरुलाई यो सिकाउन खोजिरहेछौं यो जानकारी अन्य किसानहरुको मा पनि पुग्यो भने त हामी एकदमै आभारी हुन्छौं हामीले के अपेक्षा गरेका छौं भने आजको सेमिनार भन्दा हाम्रो अर्को सेमिनारमा चाहिँ किसानको उल्लेखीय सहभागिता होस् भन्ने हाम्रो अपेक्षा छ त्यसले हामीलाई अझै योमा वेबिनारहरुलाई अझै अगाडि अझै इम्पोर्टेन्ट कुराहरुलाई अझै राम्रोसँग प्रस्तुति गर्नको लागि हामीलाई त्यसले चाहिँ मोटिभेट गर्नेछ त्यसकारणले गर्दा तपाईहरुले आफ्नो सर्कलमा भएका किसानहरुलाई यो वेबिनारमा जोडाउने प्रयास गर्नु होला प्लिज मैले यो त सम्पूर्णलाई अनुरोध गर्न चाहे अर्कोचोटी आउँदाखेरि आज हामी कति जना छौं आज हामी 33-30 जना छौं लगभग 30 जनाले कम से कम तपाईहरुले 51 जना अर्को साथीलाई भन्नु भयो र लिएर आउने यो माध्यम सिकाएर तपाईले त जान्नु भयो हैन कति किसानहरुले चाहना थाहै छैन कतिलाई कोही थाहा भएर पनि यो जुमको प्लेटफर्म थाहा छैन उहाँ तपाईले 51 जना भयो भने अर्कोचोटि हुन्छ 60 जनाले फेरि बढाउनु भयो भने 120 हुन्छ त्यसकारणले गर्दा एकदम मोटिभेटेड हुन्छौं र यस्ता कार्यक्रमहरु फेरि पुनः हामी अरु कार्यक्रमहरु यहाँहरुमा लिएर आउँछौं है त्यसकारणले गर्दा मैले अनुरोध गर्न चाहे सबैले कम्तिमा पनि एकजना भन्दा धेरै गर्न सक्नुहुन्छ भने त्यो त अति नै राम्रो तर कम्तिमा पनि एकजना अर्को साथी अर्को पाठकबाट जोडाउनु होला है मैले एकदम अनुरोध गर्न चाहे डाक्टर विवेक केही भन्दै हुनुहुन्थ्यो एकजना निकेश सरले चाहिँ ह्यान्ड रेज गर्नु भएको थियो त्यही भएर उहाँलाई ओके निकेश सर नमस्कार हजुर नमस्कार सर यो स्वतर व्यवस्थापन भन्दा बाहेकको अर्को एउटा क्वेशन सोधौं सोध्नुस् सर सोध्नुस् यो ब्रुडिङको टाइममा हामीले ठाउँ बढाउने भनेर अस्तिको एउटा क्लास लिएको थिएँ सर मैले हैन जस्तो कि चुरुको एक हप्तामा 0.3 पर स्क्वायर फिट त्यस्तै भनेर 100 चल्लाले भनेर पढे थिए अनि अब 7 दिन पछि हामीले ठाउँ बढाउने हो सर त्यसपछि 0.4 मा पुर्याउने एकदम राइट त्यो भन्दा पछाडी फेरि 14 दिनमा बढाउने कि सर फेरि 10 दिन 11 दिनै बढाउँदै जाने त्यो तपाईले कुखुराको आवश्यकता अनुसार बढाउँदै जाने हो तपाईको कुखुराको वेट आएन भने त तपाईले बढाउँदै नबढाए पनि केही भएन तर वेट बढ्दै जाँदा तपाईले त्यसको आवश्यकता हेर्दा त्यसलाई चाहिँ साउरो भएको छ कि हैन कस्तो छ त्यसलाई हेर्दै बढाउँदै जाने हो सर अनि यो हामीले हिट दिँदाखेरि चाहिँ जाडो महिनामा 14 दिनसम्म मात्रै दिँदा पुग्छ कि सर अझै बढी दिइराख्नु पर्छ यस्तो हो त्यो त तपाईको जाडो महिना चाहिँ युजुअली 21 दिनसम्म म रिकमेन्ड गर्छु है हजुर सर दिउँसो घाम लागेको बेलामा तपाईले हटाउन सक्नुहुन्छ तपाईले इन्भाइरोमेन्टको तापक्रम अनुसार जस्तो तपाईले हामी 14 देखि 21 दिनसम्मको तापक्रम भनेको 85 डिग्री फरेनहाइट हो
अथवा 80 सम्म पनि तपाईले अलि छेउबाट नाप्नुहुन्छ भने बुडर भन्दा अलि साइडबाट नाप्नुहुन्छ भने 80 सम्म पनि नर्मल हो र 80 को तापक्रम छ भने तपाईले बुडरै बाल्न पर्छ भन्ने छैन। मेन भनेको तापक्रम र कुखुराको चाल, तपाईले चाहिँ कुखुराको बिहेभियर हेर्नु पर्यो। कुखुराहरु खप्टिरहेछन् भने त तपाईले चाहिँ तापक्रम दिनु पर्यो। कुखुरा खप्टिएका छैनन्, राम्रोसँग खाइरहेछन् भने तापक्रम दिन आवश्यक छैन है। त्यो कुरा तपाईले हेर्नु पर्यो। थ्यांक यू सर। अरु साथीहरुसँग केही प्रश्न छ? विवेक डाक्टर साहब, हाम्रो नेक्स्ट प्रेजेन्टेसनको बारेमा अलिकति केही राखिदिनु हुन्थ्यो कि विवेक डाक्टर साहबले? हुन्छ, थ्यांक यू प्रकाश डाक्टर साहब। अब हाम्रो नेक्स्ट प्रेजेन्टेसन चाहिँ 21 असारको 21 छ है। समय त्यही हो 30 मिनेट। प्रस्तुतिको विषय रहेको छ कुखुरामा भ्याक्सिनेसन प्रविधि र सावधानी हैन। भ्याक्सिनेसन प्रविधिको बारेमा छलफल हुनेछ। कुखुरामा भ्याक्सिन दिँदाखेरि चाहिँ के कस्ता सावधानी अपनाउनु पर्छ है, यो एकदमै सेन्सिटिभ विषय छ है। किन भन्दाखेरि कतिपय भाइरसहरू हैन, तपाईको कीटाणुजन्य रोगहरू चाहिँ हामीले चाहिँ रोक्ने एकमात्र भरपर्दो माध्यम भनेको कुखुरा पालनमा भ्याक्सिनेसनै हो हैन। सिक्युरिटी भइहाल्यो हैन। बायोसिक्युरिटीलाई पनि ब्रेक गरेर चाहिँ कुनै भाइरसहरू हाम्रो फार्ममा छिर्यो भने हामीले रोक्ने भनेको त भ्याक्सिनेसनै हो है। भाइरल डिजिज आउटब्रेक भइसकेपछि त हामीसँग चाहिँ अप्सनहरू धेरै कम हुन्छ हैन। किनभने भाइरलको चाहिँ अब चाहिँ एन्टिबायोटिक खुवाएर चाहिँ ब्याक्टेरिया मारे जस्तो हुन्न हैन। यद्यपि भ्याक्सिनेसन हामी कतिपय ब्याक्टेरियल डिजिजहरुमा पनि गर्न सकिन्छ हैन। तर रिलेभेन्स चाहिँ यसको चाहिँ इम्पोर्टेन्स भाइरल डिजिजमा बढी हुन्छ हैन। अब त्यस्तै अब चाहिँ समस्या भइहाल्यो भने त तपाईको कुखुरा मर्ने हैन देखि लिएर चाहिँ उपचारमा खर्च हुने, त्यस्तै चाहिँ उत्पादनमा ह्रास आउने हुन्छ। यसले व्यवसायलाई चाहिँ ठुलो आर्थिक नोक्सानीतिर लैजान्छ है। त्यो भएर यो विषय एकदमै सेन्सिटिभ छ है, यो भ्याक्सिनेसन विषय। र एकदमै तपाईको चाहिँ सावधानी चाहिँ ठाउँमा है। भ्याक्सिन तपाईको भ्याक्सिन निर्माण चाहिँ जुन चाहिँ कम्पनीमा भ्याक्सिन निर्माण हुन्छ त्यहाँदेखि लिएर चाहिँ तपाईको विभिन्न चेन हुँदै थियो हैन। तपाईको चाहिँ अब तपाईँ ट्रान्सपोर्टेसन हुन्छ हैन, इम्पोर्टरले लिएर आउँछ हैन। त्यसपछि चाहिँ तपाईको स्टकिस्ट कहाँ जान्छ, डिलर कहाँ जान्छ हैन, चाहिँ खुद्रा पसलमा जान्छ, कहाँ जान्छ। प्रत्येक पोइन्टमा चाहिँ त्यो भ्याक्सिन चाहिँ प्रिजर्भ गर्नुपर्छ हैन। अब त्यो कुरो चाहिँ कोल्ड चेन मेन्टेनेन्सको कुरो हुन्छ। त्यस्तै भ्याक्सिन लगाउने बेलामा पनि हैन हामीले ख्याल गरिएन, उपयुक्त वातावरणमा चाहिँ भ्याक्सिनेसन गरिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि भ्याक्सिन लागु र नलागु अर्थ एउटै हुन्छ। मैले चाहिँ कतिपय चाहिँ मलाई दुःख लाग्छ कुरा सुन्दाखेरि, भ्याक्सिन दिएर उल्टै रोग आयो हैन। यो बडा चाहिँ दुःख लाग्दो कुरो हैन। यो चाहिँ यसमा चाहिँ कुनै वैज्ञानिक सत्यता छैन। भ्याक्सिन दिन्न मैले, भ्याक्सिन दिएर उल्टो रोग लाग्यो हैन। हामीले भ्याक्सिन चाहिँ प्रिजर्भेसन गर्ने कुरो, भ्याक्सिनको ट्रान्सपोर्टेसन गर्ने कुरो हैन, भ्याक्सिनलाई सही तरिकाले चाहिँ प्रयोग गर्ने कुरोमा ध्यान नदिने हैन। त्यो हामीले ध्यान नदिँदा के हुन्छ त भ्याक्सिन निष्क्रिय भइसक्यो हुन्छ हैन। अनि त्यहाँ भ्याक्सिन लाएर नलाए एउटै हुन्छ। भ्याक्सिन लायो भने चाहिँ तपाईको चाहिँ त्यसले प्रोटेक्सन दिन सक्दैन हैन। हेर्नुस् अहिले हेर्नुस् त कोभिडकै सन्दर्भमा पनि हैन भ्याक्सिनको चाहिँ हुन्छ हुँदैन आशंकाहरू टिक्का टिप्पणी थिए। तर अहिले हेर्नुस् त भ्याक्सिन लाउनलाई कति तछाड मछाड छ, कति लाइन छ। अझ भ्याक्सिन पर्याप्त नपाएको हाम्रो जस्तो मुलुकमा चाहिँ हैन कति चाहिँ तपाईको चाहिँ छटपटी छ भनौँ न। सरकारी लेभलदेखि लिएर तल्लो लेभलसँग हैन, प्रशासनिक लेभलदेखि तल्लो लेभलसँग हैन। त्यो भने भ्याक्सिनले त काम गरेको छ नि त, त्यही भएर हो नि त हैन। भ्याक्सिनकै कारणले चाहिँ अब कोभिड भए पनि चाहिँ तपाईको चाहिँ समस्या चाहिँ कम देखिएको छ भ्याक्सिन गरेका मान्छेहरूमा हैन। त्यही भएर चाहिँ यो असाध्यै सेन्सिटिभ कुरो छ है, असाध्यै इम्पोर्टेन्ट कुरो छ। तपाईहरु प्लिज जोइन गर्नु होला। अनि डाक्टर साहबले भने जस्तै चाहिँ कम्तीमा पनि सकिन्छ भने 2-3 जना नभए 1 जना मान्छे चाहिँ तपाईले ल्याउनु होला। र यसको विशेषज्ञ प्रस्तोता हुनुहुन्छ डाक्टर रबिन राउत। डाक्टर रबिन राउतले चाहिँ जो चाहिँ लेक्चरर हुनुहुन्छ है, हाल उहाँ चाहिँ कृषि तथा वन विश्वविद्यालयमा लेक्चरर हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिम विश्वविद्यालय चाहिँ तपाईको कैलालीको सुदूरपश्चिम विश्वविद्यालयमा पनि लेक्चररको रूपमा काम गरिरहनु भएको छ।
त्यस्तै तपाईको पोल्ट्री सेक्टरमा न्यू होप फिडमा चाहिँ उहाँ एउटा चाहिँ सिनियर कन्सल्टेन्टको रूपमा पनि काम गरिरहनु भएको छ है। उहाँबाट चाहिँ प्रस्तुति हुनेछ कुखुरामा भ्याक्सिनेसन विधि र सावधानी है, भ्याक्सिनेसन गर्दाखेरि अपनाउनु पर्ने विधि र सावधानीको विषयमा यही असार 21 गते समय 6:30 बजेदेखि बेलुका 6:30 बजेदेखि तपाईहरुलाई उपस्थितिको लागि विनम्र अनुरोध छ। प्रकाश डाक्टर साहब। ओके, धन्यवाद विवेक डाक्टर साहबलाई यो आगामी उसको बारेमा जानकारी दिनुभयो, आगामी सेमिनारको बारेमा। यो अननेमबाट तपाईको आइरहेछ, ह्यान्ड रेज भइरहेछ, तपाईले म्युट गरेर अनम्युट गरेर क्वेशन सोध्न सक्नुहुन्छ र? कोहीको क्वेशन छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ, अदरवाइज हामी आजको निर्धारित समय भन्दा हामी बाहिर गइसकेका छौं, त्यसकारणले गर्दा आज हामी इन्ड गर्छौं। सर मैले एउटा च्याट बक्समा लास्ट एउटा क्वेशन राखेको थिएँ सर, त्यो अघि पनि सरले त्यसलाई छुनु त भएको थियो। जस्तै यो काठको धुलो चाहिँ बजारमा अलिकति सस्तोमा पाइएको छ, तर भुसको विकल्पमा काठको धुलो प्रयोग गर्दा यसले स्वास्थ्यमा केही असर गर्ला कि नगर्ला कुखुराहरूको भन्ने मेरो प्रश्न थियो। शिव डाक्टर साहब केही छ हजुरको यसमा भन्नुपर्ने? नत्र म पनि केही जोडाउन पर्छ, तपाईले के भन्नुहुन्छ? यो दुईटै स्रोत, जस्तै अब हाम्रो भुसको कुरा अनि यो काठको धुलो भनेको दुईटै राम्रो सोत्तरको स्रोत हुन् हैन। यसमा तपाईले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ हैन, तर तपाईको अब पहिलोचोटि एक दुईचोटि प्रयोग गर्दा तपाईले अलि मेसो नपाएर हैन त्यसले समस्या लिएर आउला कि भन्ने कुरा हो, नत्र तपाईको सेफ्टी प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा अब डाक्टर साहबले पनि केही थप्न सक्नुहुन्छ। एउटा च्यालेन्ज चाहिँ मैले फेस गरेको सर, एकदमै चाँडो किरा आउँदो रहेछ। त्यो स्याउ किरा चाहिँ अलिकति पानी पर्यो भने चाहिँ जुन भुस भन्दा बढी, त्यो चाहिँ मैले फेस गरेको च्यालेन्ज छ। यस्तो छ तपाईको के छ भन्नुहुन्छ भने पहिला यो काठको धुलो प्रयोग गर्दाखेरि तपाईले जुन काठको धुलो बजारमा निस्किने सोचिरहनु भएको छ त्यो चाहिँ एकदम पाउडर फर्ममा हुन्छ। तपाईले पाउडर फर्मको काठको धुलो चाहिँ प्रयोग गर्न सक्नुहुन्न। यदि तपाईले पाउडर फर्मको काठको धुलो प्रयोग गर्नुभयो भने त्यो चाहिँ शरीरमा टाँसिने हुन्छ एउटा। अर्को कुखुराको आँखामा पर्ने, कुखुराको रेस्पिरेटरी ट्र्याक भनेको श्वास प्रश्वासमा गएर यसले श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउँछ। त्यही भएर काठ चाहिँ हामीले काठको धुलो प्रयोग गर्दाखेरि त्यो धुलो भनेको पाउडर धुलो होइन, यो त तपाईले बुझ्नुपर्ने एकदम जरुरी छ। त्यो धुलो भनेको काठको चाहिँ सानो टुक्रा बनाएर सानो पातलो किसिमको भनौँ न हामीले च्याख्ला जस्तो च्याख्ला टाइपको बनाउनु पर्ने हुन्छ। काठको जुन बजारमा निस्किने जुन धुलो छ नि त्यो धुलो चाहिँ हामीले प्रयोग गर्नुहुन्न। त्यो धुलो चाहिँ आँखामा पनि समस्या गर्छ, त्यसले रेस्पिरेटरी ट्र्याकमा पनि समस्या गर्छ, शरीरमा टाँसिने, तपाईले भने जस्तो किरा आउने। अनि त्यस्तै गरेर तपाईले काठको धुलो प्रयोग गर्दा कुन काठको प्रयोग गर्नुहुन्छ? फर इक्जाम्पल तपाईले चिलाउनेको धुलो प्रयोग गर्नुभयो अथवा अरू कुनै प्रयोग गर्नुभयो भने त्यसले त शरीरमा एकदमै घाउहरू बनाउने चिलाउने हुन्छ नि त, अथवा अरू कुनै त्यस्तो। त्यही भएर काठको धुलो प्रयोग गर्दा कुन काठको धुलो प्रयोग गर्दै हुनुहुन्छ त्यो पनि ध्यान दिनुपर्छ, किनभने त्यो त कुखुराले खान्छ नि। कहिलेकाहीँ के हुन्छ भने यो कुखुराले खाँदाखेरि चाहिँ त्योबाट विषाक्त हुन सक्छ हैन, ट्यानिक एसिड भन्ने हुन्छ, त्यो ट्यानिनको विषाक्त हुन सक्छ त्यो काठको धुलोमा चाहिँ। त्यसकारणले गर्दा अहिलेको परिस्थितिमा हामीले केही पर्सेन्टेज रिप्लेस त गर्न सकौँला। भोलि हामीसँग धानको भुस उपलब्धै नहुने भयो भने चाहिँ हामीले त्योतिर पनि सोच्न सकिएला। तर अहिलेको सबैभन्दा राम्रो उपयुक्त सोत्तर भनेको नेपालको कन्डिसनमा, नेपालको परिप्रेक्ष्यमा धानको भुस नै हो। थ्यांक यू डाक्टर, एकदमै क्लियर भयो। अर्को एकजना यो M8ZZQ भन्नेले केही क्वेशन सोध्न खोज्नु भयो र? हो भने अनम्युट गर्नुहोस्, नत्र हामी इन्ड गर्छौँ आजलाई। ओके, म आजका सम्पूर्ण सहभागीहरूलाई हृदयदेखि नै भेट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित हाम्रा भेट नेपालका डाक्टर विवेक बन्धु रेग्मी, त्यस्तै गरेर मैले आदरणीय दाई भेट नेपालकै आदरणीय दाई डाक्टर खगेन्द्र सापकोटालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आजका विशेषज्ञ प्रस्तुता डल्फिन फिडका भेटनेरी डाक्टर शिव भुसाललाई हामी सबैको तर्फबाट एकमुष्ट छु र उहाँको सहयोगको लागि हामी असाध्यै कृतज्ञता छौं र आभार पनि प्रकट गर्न चाहन्छौं।
र मैले अघि नै भने झैँ तपाईहरू सम्पूर्णलाई अर्को कार्यक्रमको सूचना भइसकेको छ र त्यसको जुम लिङ्क तथा अन्य जानकारीहरू हाम्रो vetnepal.com भन्ने फेसबुक पेजबाट र हाम्रो भेटनेपाल www.vetnepal.com भन्ने वेबसाइटमा त्यहाँ चाहिँ हामीले राख्नेछौँ। तपाईहरू www.vetnepal.com अथवा फेसबुक पेज, तपाईहरू चाहिँ फेसबुक पेजमा सहज मान्नुहुन्छ भने vetnepal.com को फेसबुक पेज लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरेर त्यो पेजलाई तपाईले शेयर पनि गर्न नबिर्सिनु होला, ताकि तपाईहरूले मात्र होइन, तपाईहरू जस्तै किसानहरू जो चाहिँ प्राविधिक ज्ञानको अभावमा आफ्नो कयौं लाखौं लगानीहरू डुबाइरहनु भएको छ, उहाँहरूले यो जानकारी पाउनुहुनेछ र उहाँहरूले यो व्यवसाय केवल पैसा लस गर्ने ठाउँ मात्र नभइकन यो व्यवसाय कुखुरा पालन व्यवसायबाट पैसा कमाउनको लागि प्राविधिक ज्ञान उपलब्ध उहाँहरूलाई हुनेछ। त्यसकारणले गर्दा यो पेज सम्पूर्ण किसान दाजुभाइहरूले यो पेज जसले आजको यस कार्यक्रममा हुनुहुन्छ, तपाईहरूले हामीले गरेको कार्यक्रमलाई धन्यवाद दिन चाहनुहुन्छ भने कृपया तपाईहरूले त्यो धन्यवाद चाहिँ तपाईहरूले आफ्नो फेसबुक पेजमा हाम्रो पेजलाई शेयर गरिदिएर धन्यवाद दिनुहोला भन्दै आजको कार्यक्रम सम्पूर्णलाई, आजका प्रस्तुता विशेषज्ञ प्रस्तुता लगायत सम्पूर्ण सहभागीलाई धन्यवाद दिँदै आजको यस 4औं श्रृङ्खला यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।